गर्दैन दिदी मलाई देखिन्छ भनेरै बन्द गरे हो। अनि संकेत गर्ने भन्ने अनि कसरी बुझ्नु त? हुन्छ दिदी सुरु गर्नुभयो हुन्छ। नमस्कार। नेपाली साहित्य संसारले सञ्चालन गर्दै आएको कार्यक्रम स्रष्टाको चिनारी 8औं श्रृङ्खलासम्म हामी आज तपाईहरुको माझमा आउन सफल भएका छौं। यसै अन्तर्गतको कार्यक्रम स्रष्टाको चिनारी कार्यक्रममा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सीता पौडेल यति बेला बेलायतबाट। आज मिति 2077 साल असार महिनाको 28 गते आज आइतबार, तदनुसार 12 जुलाई 2020। यति बेला नेपाली समय अनुसार रात्रिकालीन प्रहरको 9:31 गइसकेको छ भने म बेलायतमा छु। बेलायती समय अनुसार पनि 4:46 गइसकेको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि स्वस्थ, सुखी र खुशी रहनुहोला। हामी सबैको तर्फबाट यही शुभकामना दिन चाहन्छौं। आज हामीले नेपाली साहित्य संसारको यस प्रत्यक्ष प्रसारण अन्तर्गतको कार्यक्रम स्रष्टाको चिनारी कार्यक्रममा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौं। अब भने म आजका हाम्रा अतिथि ज्यूलाई यस कार्यक्रममा स्वागत गर्नको लागि म अगाडि बढ्न चाहन्छु। आजको कार्यक्रमलाई कृपया विशेष गरी शेयर गर्न नभुल्नुहोला। हार्दिक धन्यवाद दिनेछु। अवश्य पनि सधैँका दिनहरुमा जसरी साथ दिनुभएको छ त्यसरी नै आज पनि अवश्य साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। आउनुहोस्, स्रष्टाको सम्मान र सृजनाको सम्मान हुने स्थान नेपाली साहित्य संसारमा हातेमालो गरौं। सबै मिलिजुली हरेक महिनाको अन्तिम आइतबार गरिने यस कार्यक्रममा रात्रिकालीन प्रहरमा 9:30 देखि 11 बजेसम्मको यस कार्यक्रममा स्रष्टाको चिनारी कार्यक्रममा जोडिएर रौनकता थपिदिनुहोस्। तपाईहरुलाई हार्दिक स्वागत छ। हामी आज कार्यक्रमको 8औं श्रृङ्खलामा छौं। साथमा हुनुहुन्छ आदरणीय वरिष्ठ साहित्यकार डाक्टर शैलेन्दु प्रकाश नेपाल, साथै कार्यक्रम सञ्चालिका म सीता पौड्याल यति बेला बेलायतबाट तपाईहरुको अगाडि उपस्थित भइसकेकी छु। बेलायतको भूमिबाट र आजको कार्यक्रमको स्रष्टा हुनुहुन्छ नेपाली साहित्य क्षेत्रमा धेरै नै अग्रसर भएर साहित्यको कविता, निबन्ध, उपन्यास, समालोचना आदि क्षेत्रमा अमूल्य योगदान दिनुहुने उहाँको परिचय म राख्न जाँदैछु। नाम डाक्टर शैलेन्दु प्रकाश नेपाल। उहाँको जन्म विक्रम सम्वत 2018 मक्सिर 29 मा भएको हो। जन्मस्थान कटुजे भोजपुर, कोशी नेपाल बसोबास गर्नुहुन्छ। उहाँले शिक्षामा विद्यावारिधि हासिल गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। उहाँका पिता हुनुहुन्छ श्री पूर्ण प्रकाश नेपाल, माता श्रीमती चन्द्रकुमारी नेपाल हुनुहुन्छ। डाक्टर शैलेन्दु प्रकाश नेपालजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौं। आजको कार्यक्रममा मैले डाक्टर शैलेन्दु प्रकाश नेपालजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रमका सभापति हुनुहुन्छ सृजन अविरल। यसै नेपाली साहित्य संसारका अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय सृजन अविरल सरलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले नमन गरे। सबैभन्दा पहिले आदरणीय स्रष्टा डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँ अतिथिको रूपमा नेपाली साहित्य संसारमा जोडिनु भएको छ। यो हाम्रो अहभाग्य हो। एकजना अग्रज व्यक्तित्व, नेपाली साहित्यका अभिभावक, जसले आज सिङ्गो नेपाली साहित्यमा कथा, कविता, समालोचना मात्रै नभएर विविध क्षेत्रमा नेपाली साहित्यभित्र लेखिएका हरेक क्षेत्रमा कलम चलाउनु भएको छ। लामो समयदेखि अनवरत रूपमा नेपाली साहित्यका पछिल्लो पुस्ता जो निरन्तर काव्य साधनामा, समालोचनामा अथवा कथामा वा उपन्यासमा लागिरहेका छन्, लाग्न खोजिरहेका छन्, उनीहरूका अभिभावकको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। र उहाँले
नेपाली साहित्यलाई दिनुभएको योगदान, दिइरहनु भएको योगदान र आज पनि यसरी ऊर्जाशील भएर नेपाली साहित्यमा जुन सक्रियता प्रदर्शन गरिरहनु भएको छ, हामी अत्यन्तै हर्षित छौँ, पुलकित छौँ। यो समयमा एकजना अभिभावकलाई हामीले प्रत्यक्ष रूपमा जोड्न पाएका छौँ। नेपाली साहित्य संसारको जुन अन्तर्राष्ट्रिय साहित्य सञ्जाल छ, यसको अध्यक्षको नाताले म सृजन अविरल हार्दिक नमन टक्र्याउन चाहन्छु आदरणीय स्रष्टा डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई। र सञ्चालिका बेलायतबाट हुनुहुन्छ सीता पौडेलज्यू, म सबैभन्दा पहिले केही कुराहरू राख्न चाहन्छु। आदरणीय स्रष्टा, उहाँले आजसम्म जुन लामो यात्रा तय गर्नुभएको छ नेपाली साहित्य, यो अनवरत यात्रामा, अथक यात्रामा नेपाली साहित्यलाई अविच्छिन्न रूपमा जुन योगदान पुर्याउँदै आउनु भएको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यति धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँ, हामी पढेर पनि यो पार नपाउने अवस्थामा छौँ। यति धेरै सम्मान पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ, यति धेरै लेख्नु भएको छ, यति धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यति ठुलो अनुभव छ। यी सबै कुराहरूलाई यो छोटो बसाइमा सरसर्ती पढेर बोलेर सम्भव हुने म देख्दिनँ। एउटा मानक व्यक्तित्व, सिङ्गो नेपाली साहित्य बोकेर हिँडिरहनु भएको छ। म भन्छु आजको पुस्ताले सिक्नुपर्ने, बुझ्नुपर्ने उहाँ जस्ता अथक साधकहरू जो कहिल्यै पुरस्कारको पछि लाग्नु भएन, जसले कहिल्यै चर्चा खोज्नु भएन, जो कहिल्यै सम्मानका लागि भोको हुनु भएन, यस्ता व्यक्तित्वहरूलाई श्रद्धा गर्दै, सम्मान प्रकट गर्दै आजका पुस्ताहरूले निरन्तर रूपमा यही बाटोमा अगाडि बढ्दा उहाँहरूको सम्मान हुन्छ। उहाँ जस्ता व्यक्तित्वहरूलाई आदर बल्ल त्यति बेला गरेको महसुस हुन्छ र उहाँका कृतिहरू सबै पढ्न जरुरी छ। हामी कुनै स्रष्टाको बारेमा बोलिरहेका हुन्छौँ, भनेका हुन्छौँ, तर स्रष्टाका बारेमा कुनै कृति पढेका हुँदैनौँ। स्रष्टाको सच्चा सम्मान भनेको कृति पढ्नु हो, उहाँलाई अनुभूत गर्नु हो, उहाँले जीवनमा जे भोग्नुभयो, जे देख्नुभयो, त्यो सबै कुरा त लेख्नु भएको छ मिलाएर आफ्ना पुस्तकमा। उपन्यासमा लेख्नु भएको छ, समालोचनामा लेख्नु भएको छ, कथामा लेख्नु भएको छ, कवितामा लेख्नु भएको छ, बाल साहित्यमा लेख्नु भएको छ। उहाँले कलम नचलाउनु भएको सायद कुनै त्यस्तो विधा होला जुन नेपाली साहित्य अहिले अगाडि बढिराखेको छ। तसर्थ म यो समयमा, यो पछिल्लो समयमा आफूले पनि धेरथोर कविता लेख्दै गरेको, उपन्यास लेख्दै गरेको, कथामा रमाउँदै गरेको एउटा सामान्य नेपाली साहित्यको विद्यार्थी, उहाँ जस्तो अभिभावकलाई अगाडि राखेर उहाँलाई सम्मान प्रकट गर्दै उहाँका बारेमा केही बोल्न पाउँदा अत्यन्तै हर्षित छु। नेपाली साहित्य संसारले एउटा अभाग्य प्राप्त गरेको छ उहाँ जस्तो स्रष्टालाई। हुन त हामीले 6 महिना अगाडि नै उहाँसँग कुरा गर्ने जमर्को गरेका थियौँ। विभिन्न कारणवश यो प्रविधि हो, प्रविधिले हामीलाई साथ दिएन, कहिले कहिले उहाँको व्यस्तता रह्यो र हामीले आज लामो समयपछि प्राप्त गरेका छौँ। उहाँको अनुभव सुन्नका लागि हामी उहाँसँग धेरै कुराहरू गर्नेछौँ। म सरसर्ती केही कुराहरू बोल्छु उहाँको बारेमा सीताजी यो समयमा। अवश्य पनि सर, हजुरलाई यो समय। आदरणीय स्रष्टा अग्रज व्यक्तित्व डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, जसलाई मैले चितवनमा भेटेको थिएँ धेरै अगाडि र उहाँका कृतिहरू त बारम्बार पढिरहेको छु, मसँग अहिले पनि छ र आजै मात्र पनि फेरि मैले ती कृतिहरू बाहिर निकालेर एकपटक हेरेँ दिउँसोमा, जब उहाँ अहिले यो साँझमा, यो समयमा नेपाली साहित्य संसारको यो सुविशेष बसाइमा जोडिँदै हुनुहुन्छ भन्ने मैले पहिले थाहा पाइसकेको थिएँ। यसर्थ पनि पुनः मैले उहाँलाई नवीकरण गरेँ ती पढेर राखेका कृतिहरूमा पनि। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ नेपाल वाङ्मय प्रतिष्ठान काठमाडौँ, संस्थापक अध्यक्ष सिजा मित्र समूह अध्ययन तथा अनुसन्धान केन्द्र काठमाडौँ, उपाध्यक्ष गुणनिधि पन्त स्मृति प्रतिष्ठान काठमाडौँ, महासचिव नेपाल वंशज परिषद काठमाडौँ, महासचिव 2062-2067, महाकवि लक्ष्मीप्रसाद देवकोटा अध्ययन तथा अनुसन्धान केन्द्र काठमाडौँ, महासचिव नेपाल बाल साहित्य समाज काठमाडौँ, त्यस्तै अध्यक्ष नेपाल बाल साहित्य समाज काठमाडौँ, प्रशिक्षक शैक्षिक तालिम केन्द्र काठमाडौँ, अध्यक्ष साहित्यकार खेलकुद समाज नेपाल। मैले छोटकरीमा संक्षिप्तमा मात्रै केही कुराहरू भन्न खोजिरहेको छु। यो समयमा नेपाली साहित्यले उहाँलाई सम्मान गरेको छ, उहाँको कदर गरेको छ।
उहाँलाई आदर गरेको छ। एउटा स्रष्टालाई जति सम्मान गर्दा पनि कम हुन्छ मेरो बुझाइमा। एउटा जीवित स्रष्टा वास्तवमा आज हामीले जसरी उहाँलाई अगाडि राखेर यसरी बोलिरहेका छौँ, यो एक प्रकारको सम्मान हो। त्यो सम्मान कम छ, हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ उहाँको योगदानलाई। उहाँले पिपल्स स्वर्ण पदक प्राप्त गर्नुभएको छ 2043 मा पिपल्स क्याम्पस काठमाडौँबाट। जेएनआर छात्रवृत्ति पुरस्कार 2044 त्रिचन्द्र कलेज काठमाडौँबाट प्राप्त गर्नुभएको छ। शिक्षा पुरस्कार 2049 जिल्ला शिक्षा कार्यालय काठमाडौँबाट प्राप्त गर्नुभएको छ। राष्ट्रिय युवा पुरस्कार कविता महोत्सव 2056 संस्कृत मन्त्रालय काठमाडौँबाट। कृष्ण कुमारी गुरुङ स्मृति सम्मान 2058 चितवन साहित्य परिषद चितवनमा उहाँले प्राप्त गर्नुभएको छ। यति बेला मैले उहाँलाई यो समयमा पनि भेटेको थिएँ। त्यस्तै 2059 मा बाणी प्रकाशन विराटनगरबाट उहाँलाई अभिनन्दन भएको छ। अभिनन्दन 2060 माउन्ट ग्यालरी इन्टरनेसनल आमावि वसुन्धरा काठमाडौँबाट पनि उहाँलाई अभिनन्दन गरिएको छ। अभिनन्दनकै क्रममा 2061 प्राध्यापक सङ्घ इकाइ पद्मकन्या बहुमुखी क्याम्पस काठमाडौँबाट उहाँलाई अभिनन्दन गरिएको छ। त्यस्तै दिपज्योति सम्मान 2065 दिपज्योति शैक्षिक प्रतिष्ठान दिपज्योति आमावि काठमाडौँबाट उहाँलाई अभिनन्दन गरिएको छ। त्यस्तै सैनध्वज नन्दकुमारी विद्युत वृत्ति पुरस्कार 2065 उहाँलाई प्राप्त भएको छ। देवकोटा स्मृति सम्मान 2061 भानुभक्त काव्य पुरस्कार 2071 कविताराम बाल साहित्य प्रवर्धन पुरस्कार 2073 दीप जनमत पुरस्कार 2073 भानु शिखर सम्मान 2074 सैनध्वज नन्दकुमारी विद्युत वृत्ति गुठी काठमाडौँ। यसरी वैजयन्ती स्रष्टा सम्मान 2066 शब्दार्थ प्रकाशन काठमाडौँबाट। नेपाल विद्याभूषण क 2067 नेपाल सरकारबाट। त्यस्तै महाकवि देवकोटा शताब्दी स्वर्ण 2067 त्रिमूर्ति निकेतन काठमाडौँबाट। महामण्डल साहित्य सम्मान 2068 नुवाकोट साहित्य प्रतिष्ठानबाट। त्यस्तै लेखनाथ काव्य पुरस्कार 2068 त्रिमूर्ति निकेतन काठमाडौँबाट। र यसरी विभिन्न कविता निबन्ध प्रतियोगिताहरूमा उहाँ धेरै अगाडिदेखि पुरस्कृत र सम्मानित हुनुहुन्थ्यो। उहाँको पहिलो रचनाको कुरा गर्दा फुलहरू कविता 2029 सालमा प्रकाशित भएको पहिलो प्रकाशित रचना उहाँको यो समयमा रह्यो। त्यस्तै निबन्धकार देवकोटा लेख झङ्कारमा उहाँको पहिलो रचनाको रूपमा आएको हो। यो निबन्धकार देवकोटा बासु शशी साहित्य पुरस्कार 2074 प्रतिभा पुरस्कार 2076 उहाँलाई प्राप्त भइसकेको छ। र यसरी प्रकाशित कृतिहरूको कुरा गर्दा गीति काव्य प्रेम पूजा 2039 मा नमिता सुमिता 2043 मा र त्यस्तै गरी कल्पना कुसुम 2044 मा महाभूकम्प सनाई 2072 मा र सँगसँगै महाकाव्य प्रकाशित भएको छ उहाँको जुनु 2048 मा अनामिका 2056 मा डायना 2061 मा। खण्डकाव्यको कुरा गर्दा विन्देश्वरी 2041 मा दिगबोध 2043 मा जानकी विरह 2053 मा युग कवि 2072 मा खण्डकाव्य प्रकाशित भएका छन्। लामो कविताको कुरा गर्दा वेदना बोल्छ 2042 मा प्रकाशित भएको छ। र डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूको उपन्यासको कुरा गर्दा कामना 2041 मा अपरिभाषित 2063 मा प्रकाशित भएको छ। समालोचना अनुसन्धानको कुरा गर्दा राममणि आदि व्यक्ति र कृति 2050 प्रखर प्रयत्न सहलेखन 2054 राष्ट्रकवि माधव घिमिरे 2061 माधव घिमिरेका खण्डकाव्यको ध्वनितात्विक अध्ययन 2068 कवित्व विचरण 2073 र निबन्धको कुरा गर्दा सरल नेपाली निबन्धमाला 2049 नयाँ नेपाली निबन्धमाला 2056 र बाल साहित्यको कुरा गर्दा झुल्के घाम कविता 2048 फुलको साथी कथा 2060 मकमद घुर्र कविता 2061 सानी नानी चित्रकथा 2068 जुनलाई चुम्ने इच्छा मयूरको प्वाख वनबेली बाल गीत काव्य र हराएको छोरो बालकथा 2076 र यसरी थुप्रै पाठ्य पुस्तकका
कृतिहरू उहाँका बाहिर आएका छन् र सबैजसो कलेज तहमा उहाँका रचनाहरू बाहिर आएका छन् र आज पनि कलेजका विद्यार्थीहरूले उहाँलाई राम्रोसँग पढिरहेका छन्। उहाँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। एउटा क्षेत्रमा मात्रै नभएर उहाँले नेपाली साहित्यको विविध क्षेत्रमा कलम चलाउनु भएको छ। त्यति नै मात्रै नभएर कलेजमा पढ्दै गरेका विद्यार्थीहरूलाई सजिलोका लागि राम्रोसँग अध्ययन अनुसन्धान गर्न सहज होस् भन्नका लागि उहाँका थुप्रै कृतिहरू बाहिर आएका छन् र यसरी सम्पादनका रूपमा पनि उहाँले थुप्रै पुस्तकहरू पत्रिकाहरू सम्पादन गर्नुभएको छ। अब त्यो सबै अहिले यहाँ भनेर सम्भव म देखिरहेको छैन। यसरी पत्रिकाको हकमा नेपाली सौगात द्वैमासिक, अनामिका मासिक, शिक्षा सौरभ, ज्ञान सिन्धु, अर्चना, नेपाली वाङ्मय, यसरी थुप्रै पत्र पत्रिकाहरू उहाँले सम्पादन गर्नु भएको छ। शिक्षा सेवाको कुरा गर्दा विद्यालय र महाविद्यालय गरेर 17वटा क्षेत्रमा 17वटा ठाउँमा उहाँले सेवा गरिसक्नु भएको छ। हाल सहप्राध्यापक, सहायक क्याम्पस प्रमुख, पद्मकन्या बहुमुखी क्याम्पसमा कार्यरत हुनुहुन्छ उहाँ र भ्रमणको सिलसिलामा नेपाल, भारत, थाइल्यान्ड र चीन अनि तिब्बतका केही भूभागहरूमा उहाँ पुगिसक्नु भएको छ। मैले यो छोटो समयमा उहाँका बारेमा तीव्र गतिमा बोले र यो समयमा कतिले उहाँका कृतिहरू बुझ्न खोज्दा अस्पष्ट भएको हुन सक्छ। म क्षमा चाहन्छु। आदरणीय अग्रज स्रष्टाका कृतिहरू नै धेरै थिए, सम्मान पुरस्कारका कुराहरू धेरै थिए, सम्पादनका कुराहरू धेरै थिए र उहाँको योगदानका कुराहरू थुप्रै थिए। यसर्थ मैले द्रुत गतिमा छोटो समयमा राख्न चाहे, किनकि हामी मूल विषयमा त प्रवेश गर्नु नै छ। आजका अग्रज व्यक्तित्व, आजका आदरणीय स्रष्टा, आजका अतिथिसँग भलाकुसारीको कार्यक्रम छ। सीताजीले के गम्भीर प्रश्नहरू राख्नुहुनेछ उहाँसँग र म अब सरसर्ती आफ्ना विचारहरू, आफ्ना कुराहरू राखेँ र पुनः एकपल्ट हार्दिक नमन टक्र्याउन चाहन्छु आदरणीय स्रष्टा डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई र कार्यक्रमलाई अगाडि बढाउनका लागि म सीताजीलाई आग्रह गर्छु। सीताजी, कार्यक्रम सुन्दर रूपबाट अगाडि बढोस्, भव्य सभ्य बनोस्। आदरणीय स्रष्टालाई यहाँका केही प्रश्नहरू राख्नुहोस्। उहाँले आफ्ना विचारहरू, आजसम्मका अनुभवहरू, लेखनका ती अन्तर्कथाहरू राख्नुहुनेछ र अहिले विश्वभरि छरिएर रहनुभएका लाखौँ लाख सर्जकहरूले जो आदरणीय स्रष्टा डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई सुन्नु भएको छ, पढ्नु भएको छ र कतिले राम्रोसँग सुन्नु र पढ्न पनि भ्याउनु भएको छैन। आज यसै कार्यक्रम मार्फत संसारभरि यो कार्यक्रम सम्प्रेषित हुनेछ र उहाँहरूले सुन्नुहुनेछ, अझ गहिरिएर बुझ्नुहुनेछ। म यो अपेक्षा राख्छु र अहिले बिदा हुने अनुमति चाहन्छु। नमस्कार। हस्त धन्यवाद सिर्जना विरल सर, यति बेला हामीलाई साथ दिएर आजको कार्यक्रमको सभापति पनि हुनुहुन्छ। यतिखेर आजका हाम्रा अतिथि वरिष्ठ साहित्यकार शैलेन्दु प्रकाश नेपालज्यूलाई हार्दिक स्वागत तथा उहाँका बारेमा, उहाँले लेख्नुभएका कृतिहरूका बारेमा, उहाँ आबद्ध रहनुभएका संस्थाहरूका बारेमा सिर्जना विरल सरले यहाँहरूको माझमा प्रश्न पारिसक्नु भएको छ। कतिपय यहाँहरूले नबुझ्नुभएका क्वेसनहरू पनि हुन सक्छन्, नबुझ्नुभएका कृतिहरू पनि हुन सक्छन्। सिर्जना विरल सरले आफैले पनि यो कुरा गरिसक्नु भएको छ। हुनसक्छ हामी छोटो समयमा धेरै कुराहरू समेट्न खोजिरहेका हुन्छौँ, समयले हामीलाई पछ्याइरहेको हुन्छ, लखेटिरहेको हुन्छ, हामी पनि पछ्याउने कोसिस गरिरहेका हुन्छौँ। हाम्रा भएका कमी कमजोरीहरूलाई अवश्य पनि यहाँहरूले माफी दिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। अब भने एकछिन नेपाली साहित्य संसारका यति बेला उपस्थित हाम्रा प्रिय मनहरूको लागि यहाँहरूका कमेन्टहरूतर्फ 1 मिनटको लागि सरसर्ती हेर्न चाहे। उपस्थित मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। नियमित बसाइहरूमा जस्तै आज पनि यति बेला हामीलाई हेरेर सुनेर साथ दिनुभएको छ। जस जसलाई कार्यक्रम राम्रो लाग्छ सेयर गरिदिनु होला। कस कसले चिन्नु भएको छ, धेरैजनाले चिन्नु भएको छ होला डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई मैले भने आजैको दिनमा चिन्ने मौका प्राप्त गरेकी छु। यो अवसर जुटाइदिनु हुने आदरणीय कार्यक्रम निर्देशक अथवा यस नेपाली साहित्य संसार संस्थाका संस्थापक रमेश भट्टराईज्यूलाई फेरि पनि हार्दिक नमन टक्र्याउन चाहे। यस नेपाली साहित्य संसारको यो बाटोबाट विभिन्न विधामा कलम चलाउन हुने वरिष्ठ साहित्यकारहरूसँगको भलाकुसारीले एकदमै मन प्रफुल्ल भएर आउँछ।
साथमा तपाईहरूको यो साथ र सहयोग त भन्नै परेन। म देखिरहेकी छु खलवीर नाराज्यू हुनुहुन्छ, सम्झना काफ्ले दिजु हुनुहुन्छ, गायत्री चापागाई हुनुहुन्छ, गीता बराल भाउजूले हेरिरहनु भएको छ, ज्ञानेन्द्र सापकोटा हुनुहुन्छ, सुमन शर्मा दिजु हुनुहुन्छ, नेपाली साहित्य संसारबाट हेरिरहनु भएको छ, आर जोशी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ऋषिकेश बराल हुनुहुन्छ, प्रकाश पाण्डे, साथमा यहाँ उपस्थित सबै मनहरूलाई मैले सरसर्ती नाम लिन सक्दिनँ किनकि स्क्रिनमा तस्बिर देखाइएका व्यक्तित्वहरूलाई मात्रै मैले प्रश्न चिन्न सक्छु, नभए मैले यहाँ नाम पढ्न थाल्ने हो भने समयको अभाव छ, यहाँहरूले बुझ्नुहुनेछ। अब भने मैले आजका अतिथि वरिष्ठ साहित्यकार डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, यहाँलाई हार्दिक स्वागत छ फेरि पनि। धन्यवाद। हजुर, नेपाली साहित्य संसारले चलाएको यो स्रष्टाको चिनारी कार्यक्रममा आजको 8औं श्रृङ्खलामा हजुर आउन सफल हुनुभएको छ। हामीले धेरै लामो समयदेखि हजुरको प्रतीक्षा गरिरहेका थियौं, लामो समयदेखि प्रयास गरिरहेका थियौं। प्रविधिले हामीलाई राम्रोसँग साथ नदिँदा हामी प्रत्यक्ष लाइभमा जोडिन असमर्थ भइरहेका थियौं। फेरि अहिले प्रविधिले अर्को नयाँ आइडिया लगाइदियो हामीलाई। हामी नयाँ माध्यमबाट जुम मार्फत हामी हजुरलाई यहाँ निम्ता गर्न, यहाँ हामी समक्ष उपस्थित बनाउन सफल भएका छौं। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय दिएर हामी समक्ष उपस्थित हुनुभएकोमा। अब भने म हजुरलाई यस कार्यक्रममा स्वागत गर्दै कार्यक्रममा हजुरसँगका केही भलाकुसारीहरूमा अगाडि बढ्ने अनुमति चाहन्छु। हजुर डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, यति बेला हजुर हुनुहुन्छ नेपाली साहित्य संसार प्रत्यक्ष प्रसारणको कार्यक्रममा, प्रत्यक्ष लाइभ गइरहेका छौं। हामीले हेरिरहनु भएको छ, धेरैजना व्यक्तित्वहरूले हेरिरहनु भएको छ। हजुरलाई मैले एउटा प्रश्न राख्न चाहे। डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, हजुरलाई यस स्रष्टाको चिनारी कार्यक्रममा हुनुहुन्छ यहाँ यति बेला। यहाँको बाल्यकाल साथै पारिवारिक पृष्ठभूमि कस्तो रह्यो बताइदिनुहोस् न। धन्यवाद कार्यक्रम सञ्चालक सीता पौडेलज्यू र यो नेपाली साहित्य संसार संस्थाका अध्यक्ष लगायत यसका परिवार र आजको यो कार्यक्रम, यो श्रृङ्खलात्मक यो कार्यक्रम, यससँग जोडिने चिनाजानी गर्ने प्रयास हामीले अगाडि पनि गरेका हौं। अब प्रविधिले साथ दिएन, यहाँले अघि भनिसक्नुभयो, तर जुरेको अब आज रहेछ, जुरेपछि काम हुन्छ भन्ने छ। आज जुरो, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्छु। अब मेरो बाल्यकाल, अब म भोजपुरमा जन्मेको हुँ, नेपालको पूर्वी जिल्ला भोजपुरमा जन्म भयो र त्यहाँबाट 2.5 वर्षपछि तल सुनसरी झरियो, सुनसरी मोरङ हुँदै पोखरासम्म पुगेर मैले 9 र 10 कक्षा पोखरामा पढेको हुँ। त्यसो हुनाले त्यहाँसम्मलाई बाल्यकाल मान्दा पोखरासम्म पुगेर सुखदायी रमाइलोसँगै बितेको हो बाल्यकाल। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यति बेलाको बसाइ पनि पोखरामै हो? होइन, म अहिले काठमाडौँमा छु, वसुन्धरामा। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोजपुरबाट सुनसरी हुँदै पोखरा हुँदै यति बेला काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ आदरणीय वरिष्ठ साहित्यकार शैलेन्दु प्रकाश नेपालज्यू। अब मैले म धेरै ढिला नगरिकन, किनकि हामीसँग समय एकदमै छोटो छ, त्यसैले आज हामीले धेरै कुरा बुझ्नको लागि धेरै कुराकानी गर्न चाहन्छौँ। धेरै प्रश्नहरू पनि मैले सोध्न चाहन्छु, नबुझेका कुराहरू पनि कतिपय होलान्। मैले हजुरबाट धेरै कुराहरू मैले लगायत यहाँ हाम्रो नेपाली साहित्य संसारमा उपस्थित सम्पूर्ण मनहरूको लागि हजुरलाई मैले केही प्रश्नहरू राख्नेछु। हजुरले प्रश्नका उत्तरहरू दिँदै जानुहुनेछ, हामीले सुन्दै जानेछौँ। केही ज्ञान गुणका कुराहरू हामीले धेरै प्राप्त गर्न पाउनेछौँ। अब भने मैले यहाँलाई अर्को प्रश्न पनि राख्न चाहे। साहित्यमा यहाँको उदय कसरी भयो? आफूलाई साहित्यको फाँटमा कसरी चिनाउन चाहनुहुन्छ? साथै आफ्नो अध्यापनको पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ? साहित्य बारे हजुरको धारणा राखिदिनुहोस् न हामी सबैलाई। धन्यवाद। अब मेरो पारिवारिक पृष्ठभूमि, मेरो पिताजी पूर्णप्रकाश नेपाल यात्री जो स्वयं साहित्यकार हुनुहुन्थ्यो, अनि त्यसै गरी अब त्यो पारिवारिक रूपबाट अब पिताजी आफै साहित्यकार हुनाले साहित्यकारहरूको जमघट भइराख्ने, आवजावत भइराख्ने किसिमको त्यो वातावरण थियो। त्यसले
पनि मलाई उत्साहित बनायो र म 9 र 10 कक्षा पढ्न पोखरा पुगे पिताजीकै कारणले त्यहाँ गइसकेपछि त्यहाँको प्राकृतिक वातावरण अनि अब साहित्यिक संसर्ग अलि व्यापक त्यहाँ भएपछि म साहित्यमा लाग्ने त्यसरी उत्प्रेरित भएको हुँ। अनि अब साहित्यलाई पछि गएर चाहिँ एक प्रकार जस्तो अब पेसाकै रूपमा भनौँ न, अब साहित्य नलेखिकन त पाइने, बरु अरू कतिपय कामहरू नगर्न सकिन्छ होइन। अनि साहित्य लेखन चाहिँ अनिवार्य जस्तै बनेको छ, त्यो लेखिन्छ। र यतातिर अब शिक्षाको प्रसङ्गको कुरो गर्दाखेरि अध्यापन पेसामा म पूर्ण सन्तुष्ट छु र म आफ्नो अभिरुचिकै कारणले, जस्तो म 9 र 10 कक्षा पढ्दैमा नेपाली विषयमा MA पढ्ने र शिक्षक बन्ने भन्ने थियो, त्यो किसिमको चाहिँ एउटा लक्ष्य उद्देश्य थियो भनौँ न। अनि त्यही अनुसार अगाडि बढ्दै गइयो र पढाउने काममा मैले अब विद्यालय तहमा 32 वर्ष पढाएँ। अहिले यहाँ संस्थाका सङ्ख्याहरू आइसके। अब त्यस्तै महाविद्यालय तहमा, कलेज स्तरमा, विश्वविद्यालय यतापट्टि 27-28 वर्ष हुँदैछ पढाउने काममा लागेर। त पढाउन कुरामा चाहिँ बढी रुचि लाग्छ। कक्षा कोठाभित्र पसेर विद्यार्थीका अनुहार पढ्न पाउनु जतिको ठुलो उपलब्धि जीवनमा केही हुँदैन भन्ने लाग्छ। त्यस हुनाले म पूर्ण सन्तुष्ट छु। धेरै धेरै धन्यवाद। जे होस्, हजुरले सोच्नु भएको, आँट्नु भएको लक्ष्य प्राप्त गरेरै छोड्नु भयो। एकदमै बधाई छ हजुरलाई, यहाँलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। अब फेरि हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। यहाँको कृति गीति काव्य प्रेम पूजा शीर्षक नै किन रोजियो, यसको बारेमा पनि केही बताइदिनुहोस् न। यो प्रेम पूजा लेख्नुभन्दा अगाडि म आफू 9-10 कक्षा पढ्दै पोखरामा हुँदाखेरि नै एउटा खण्डकाव्य त्यतिखेरै लेखेको थिएँ मैले, वनबेली शीर्षकको। अनि त्यो पछि फेरि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि त्यो काल्पनिक विषय प्रसङ्ग लिएर त्यो प्रेम पूजा आफूले राखेको नाम हो। नायिकाको नाम पूजा अनि नायकको नाम चाहिँ प्रेम, र प्रेमको पूजा, प्रेम पूजा एउटा शीर्षकको चाहिँ अर्थ पनि त्यसरी लिने र नायक नायिका प्रेम पूजा बनाउने भनेर आफैले त्यो चाहिँ लोकलयमा मुनामदनकै शैलीमा लेखेको अब गीति काव्य भनौँ न, खण्डकाव्य अन्तर्गत गीति काव्य हो र त्यो झ्याउरे लयमा छ र मेरो पहिलो प्रकाशित कृति चाहिँ त्यही हो। हजुर धन्यवाद। हामीले यसै कृतिबाट केही अंशहरू सुन्ने इच्छा राख्यौँ। ए हजुर धन्यवाद छ। जस्तो अब यहाँ संवादात्मक हुन्छ सुरु गर्दा प्रेम नायकले भनिरहेको, यो मेरो दिल त्यो तिम्रो दिल एकै हो जानन, मुटुको धड्कन दुईटै जोडी एक फेर गणन, हे मेरी प्यारी तिमी नै बिना म बाँच्न सक्दिन, तिम्रो छ नाम मुटुमा मेरो म झिक्न सक्दिन, दिल अलग पार्दिन, हामी दुई बाँचे कालले साँचे सदैव जोडी छौँ, बन्धन केहीको रहने छैन त्यो शङ्का छोडिदेऊ, हामी अमर जोडी हौँ। त्यसरी प्रेमको प्रसङ्ग व्यक्त भएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हजुरको छोटो अंशले त मलाई पुरै हजुरको कृति नै पढ्ने इच्छा जाग्यो। आशा गर्दछु भविष्यका कुनै दिनहरूमा यो अवसर पनि अवश्य पनि जुर्नेछ। मैले यही आशा राख्दै अब भने हजुरलाई फेरि अर्को प्रश्नै प्रश्न छन् हामीसँग आज, किनकि वरिष्ठ साहित्यकारहरूलाई हामी जस्ता अनुज व्यक्तित्वहरूले अवश्य पनि धेरै प्रश्नहरू राख्न पाउनुपर्छ भन्छु म मेरो हकमा, किनकि मैले धेरै कुरा जान्न इच्छा पनि गर्दछु र साथै यहाँ उपस्थित सम्पूर्ण मनहरूको लागि पनि अब फेरि हामी अर्को प्रश्न राख्न चाहन्छु हजुरलाई। साहित्य हजुरको रहर या लेख्नै पर्ने आवश्यकता रह्यो? हजुरको साहित्य लेखन विधाको समय कस्तो समयमा लेख्ने गर्नुहुन्थ्यो? यो चाहिँ अब फुर्सदको समयमा लेख्ने हो। अब जस्तो नियमित पढाइमा लाग्दा अब बिहान बेलुका फुर्सद हुँदा होइन, खास गरी लेख्ने चाहिँ बेलुकै हुन्थ्यो। अब बिहान पढाइका लागि बिहानी कक्षाहरूमा जाने, दिउँसो जागिर खाने, अनि बेलुका फुर्सद भएपछि बेलुका चाहिँ केही न केही लेखेर मात्रै सुत्ने, त्यो खालको बानी थियो भनौँ न पछिसम्म। अहिले पनि अब त्यो प्रयास चाहिँ गर्छु र नलेखिकन बस्न नसक्ने त्यो बाध्यता चाहिँ छ। अब रहर पनि भयो,
केही एउटा लेख्नुपर्छ भन्ने कुरो पनि आयो। हजुर हजुर आवश्यकता नै ठान्नुभयो, यो लेख्नुपर्छ अँ, भनेर आवश्यकता नै ठान्नुभयो। हजुर आवश्यकता नै भनेपछि हजुर एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिकैमा भने म 1 मिनेट फेरि समय लिन चाहे यहाँसँग। मैले 1 मिनेट यहाँ हाम्रा स्रष्टाहरूसँग, सम्पूर्ण व्यक्तित्वहरूसँग 1 मिनेट कुरा गर्न चाहे। सुशी ढकाल अधिकारी हुनुहुन्छ, ओम कुमारी बन्जारा राणाफाट हुनुहुन्छ, राधा रमा दिजु पनि उपस्थित हुनुभएको छ। यतिखेर मैले देखेकी छु अरियाल ललित हुनुहुन्छ, अमेरिकाबाट हेरिरहनु भएको छ। परवाना माफ गर्नुहोला, मैले यहाँ नाम उच्चारण गर्नमा केही गल्ती उच्चारण गरे होला जस्तो लाग्छ। यमुना नेउपानेज्यू पनि हुनुहुन्छ, रमेश भट्टराईज्यूले हामीलाई यति बेला हेरिरहनु भएको छ, कृष्ण गौतमज्यू हुनुहुन्छ, अर्जुन राज पन्तज्यू हुनुहुन्छ, लगायतका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले अघि नै पनि भनिसकेकी छु, स्क्रिनमा तस्बिर देखे बमोजिम मैले यहाँहरूका नाम लिने गर्छु, तर यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सक्दिनँ, किनकि नाम सबैको लिनको लागि कमेन्टहरू सरसर्ती पढ्न भ्याउनुपर्छ। अहिले केही समय छोटो भएको कारणले मैले यहाँहरूसँग यो समय माफी माग्दै अहिलेलाई भने म यहाँ आजका अतिथिज्यूसँगै कुराकानी गरेर अगाडि बढ्न चाहन्छु। र यहाँहरूलाई केही प्रश्न राख्न चाहनुहुन्छ, आजका अतिथिज्यूसँग केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने मैले अनुमति दिनेछु यहाँहरूलाई। त्यस पछाडि प्रश्नहरू राख्दै जानुहोला, किनकि हामीले अहिले यति बेला तपाईँहरूका कमेन्टहरू हेर्न भ्याइरहेका छैनौँ। त्यसैले अन्त्यमा मैले हजुरहरूलाई प्रश्न राख्नको लागि जानकारी गराउनेछु। अहिलेलाई भने हामी कार्यक्रममा पुनः अगाडि बढ्न चाहन्छौँ। अब फेरि मैले हजुरलाई अर्को एउटा प्रश्न सोध्न चाहे। एक स्रष्टामा आफ्नो पहिलो कृति जन्मिदा र क्रमशः अरू कृतिको जन्मले सबैभन्दा बढी खुसी कहाँ महसुस गर्न सकिन्छ? अब पहिलो कृति जन्मिँदा अब बढी खुसी हुन्छ। त्यो त अब पहिलो सन्तान जन्मिँदा त्यो हो। कृतिहरू भनेका सन्तानै हुन्। जसरी कुनै पनि व्यक्तिलाई आफ्नो पहिलो सन्तान जन्मिँदाखेरि बढी हर्षको अनुभूति हुन्छ, त्यो प्राय सबैलाई हुन्छ। मलाई पनि त्यही भयो। यो प्रेम पूजा पहिली जन्मिँदा प्रकाशनमा आउँदाखेरि म धेरै खुसी भएको थिएँ। र पहिली लेखिएको चाहिँ अघि मैले भने वनबेली गीति काव्य, अब यसपालि बल्ल आएर यो 76 मा बल्ल प्रकाशनमा आयो। 35 वर्षपछि त्यो कृति पहिलो लेखेको पहिलो कृति चाहिँ यति बेला छापियो र अहिले पनि बढी खुसी भइराखेको छु। र अरू कृति विभिन्न विधाका कृतिहरू क्रमशः निस्किँदै जाँदाखेरि जहाँ पहिचान हुन्छ र पाठकहरूले कृतिहरू मन पराइदिँदा बढी खुसीको अनुभूति हुन्छ। हजुर एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका हाम्रा अतिथि डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई। फेरि म अगाडि बढ्न चाहन्छु। प्रश्नबाट अगाडि बढ्दैछु, माफ गर्नुहोला। फेरि पनि हजुरलाई अर्को प्रश्न। 3 महाकाव्य मध्ये पाठकबाट सबैभन्दा बढी रुचाइएको कुन पर्छ र किन? त्यसैबाट कुनै अंश सुनाउनु होला। पहिला चाहिँ यही बताइदिनुहोस्, सबैभन्दा बढी रुचाइएको कुन पर्छ 3 काव्यबाट? यो 3वटा महाकाव्य मध्ये जुन दोस्रो महाकाव्य प्रकाशनमा आएको थियो अनामिका, यो अनामिका महाकाव्य प्रकाशन गरिन्जेलसम्म म आफू पनि अलिकति धर्ममै थिएँ। अब कतिको महाकाव्य यो हुन सक्यो सकेन, अथवा सम्प्रेषणीय हुन्छ कि हुँदैन, पाठकहरूले बुझ्नुहुन्छ कि हुन्न भन्ने त्यो खालको थियो। तर यो महाकाव्य प्रकाशनमा आइसकेपछि अघि अध्यक्ष सृजन अविरलज्यूले पनि भन्नुभयो, यो चितवन साहित्य परिषदबाट यस महाकाव्य बापत म चाहिँ पुरस्कृत भएँ। र मैले साहित्यिक विशिष्ट पुरस्कार सबभन्दा पहिले प्राप्त गरेको त्यहीबाट हो। कृष्ण कुमारी गुरुङ स्मृति पुरस्कार भन्ने पुरस्कार त्यहाँबाट प्राप्त गरेँ। अनि त्यसै गरी विराटनगरबाट अर्को वर्ष त्यो 58 मा चितवनबाट प्राप्त गरेँ। 59 मा फेरि गिरु अम्बिका कोइराला स्मृति सम्मान भनेर त्यही महाकाव्य बापत, अनामिका महाकाव्य बापत विराटनगरबाट पनि पुरस्कृत भएँ। भनेपछि यो कृति चाहिँ अलिकति विशेष बन्यो। त्यसो भएर हजुर अनामिका महाकाव्य, हजुर त्यसबाट अलिकति म अंश सुनाउँछु। धन्यवाद चाहन्छु। अनामिका कृति पक्कै पनि आज हामीले वरिष्ठ साहित्यकारहरूसँग यसरी प्रत्यक्ष प्रसारमा कुराकानी गरिसकेपछि उहाँहरूले लेख्नुभएका सबै कृतिहरू पढ्ने इच्छा राख्नु
सायद स्वाभाविकै हुन जान्छ मलाई लाग्छ। मलाई लाग्छ मेरो विचारमा स्वाभाविक कुरा हो। हजुरहरूले लेख्नुभएका कृतिहरूको बारेमा पढ्दै भन्दै जाँदा बताउँदै जाँदाखेरि पनि कस्तो होला त्यसभित्र मैले पनि पढ्न पाएँ भन्ने पक्कै पनि सबैको इच्छा हुन्छ होला। आशा गर्दछु म त्यो कृति पनि पढ्ने अवसर जुरोस्। अब भने हजुरलाई फेरि अर्को प्रश्न राख्न चाहन्छु। हजुरको यो स्मरणीय क्षण कस्तो यसको रह्यो होला? यसको अंश बताउनु भन्नुभएको थियो, म पहिले पढ्छु है त। माफ गर्नुहोला, मैले हजुरलाई यसको अंश बताउनु भनेकी थिएँ अनामिकाबाट। हजुर अगाडि बढ्नुहोस्, क्षमा चाहे। बिना तयारी नवसिर्जना कता, महान बन्ने अति तिर्सनायता, महत्व आफ्नै मुखले सुसेलिँदा, उठिन्छ भारी रहमा धकेलिँदा, नभाव आयो रसरङ्ग छाउने, नता खुबी दङ्ग यसै बनाउने, म लेख्छु भन्दै अति कन्न थालियो, उमङ्ग एउटै मनमा बसालियो, बुझेर कहिल्यै कविता सकिन्छ र, नसिर्जदा मानव नै बनिन्छ र, सधैँ म लेखौँ सरलै बनिकन, हिलो छ माटो नव बीज गाडन, दुरूह दुर्लङ्घ्य पहाड टाकुरा, विकर्षणैका नबनुन् फिका कुरा, कता कता मोहन रागमा परी, नबल्झिउँ क्लिष्ट बनेर हरगडी, बुझेर गर्दा कविता उपासना, थुतिन्छ व्यामोह विकार तिर्सना, उपाय एउटै अति शुद्ध साधना, छ कर्मका निम्ति वरिष्ठ अर्चना। यति नै गर्नु। छ कर्मका निम्ति वरिष्ठ अर्चना। एकदमै सुन्दर, एकदमै सुन्दर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। वरिष्ठ व्यक्तित्वज्यूहरूबाट यस्ता मिठा मिठा सिर्जनाहरू त सुनिरहन मन लाग्छ, तर के गर्नु, समय छ, एकदमै पापी छ, अगाडि बढिरहन्छ, हामीलाई लखेटिरहन्छ। अब भने यहाँले आफ्नो अविस्मरणीय क्षणको बारेमा बताइदिनुहोस् न। अब अविस्मरणीय क्षण धेरै आए जीवनमा होइन। अब साहित्य लेखनकै सन्दर्भमा पनि अब धेरै ठाउँमा पुरस्कृत हुँदै जाँदा पनि त्यो समाजले पत्याएको भन्नु पर्यो। जुन साहित्य कर्म सृजन कर्म गरिन्छ त्यसलाई समाजले पत्यायो भने आफूलाई पनि एउटा गौरवको बोध हुन्छ। यो ठाउँ ठाउँबाट पुरस्कृत हुँदा अघि पुरस्कारको सूची सबै अध्यक्षज्यूले भनिसक्नुभयो। र पछिल्लो चरणको सबैभन्दा हर्षको क्षण चाहिँ यो गत 2076 मङ्सिर 2 गतेका दिन यो आधुनिक साहित्य परिषद भन्ने एउटा संस्था छ काठमाडौँमा, त्यसले वार्षिकोत्सव मनायो 3 दिने। र त्यो दिन चाहिँ बाल साहित्यका 63 वटा पुस्तक लोकार्पण गरिए। बाल साहित्यका 63 वटा पुस्तक लोकार्पण गरिए र त्यो कार्यक्रमको प्रमुख अतिथि म थिएँ। भन्नाले अब त्यो 63 वटा पुस्तक एउटै मञ्चमा लोकार्पण गरेको सम्भवतः यो प्रथम अवसर हो र त्यो सौभाग्य मैले प्राप्त गरेँ भनेपछि अत्यन्त ठुलो हर्षको कुरो हो। एकदम लाग्छ। 61 वटा बाल कृति एकैचोटि एकदमै साँच्चै नै खुसीको दिन थियो होला। त्यो साँच्चै नै खुसीको दिन, अविस्मरणीय पल अवश्य पनि बन्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कविवरलाई। अब फेरि अगाडि बढ्ने बेला भएको छ। एकैछिन हामी सरसर्ती अगाडि बढ्न चाहन्छौँ। फेरि हामी बिचमा भलाकुसारी पनि गर्नेछौँ। यहाँबाट हामीले धेरै कृतिहरूका बारेमा सुन्नेछौँ र कविताहरू पनि सुन्नेछौँ। अब हामी फेरि अगाडि बढ्ने क्रममा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ या छोड्नुभयो? यदि छोड्नुभयो भने किन? यो कस्तो हुँदो रहेछ भने त्यो भाग लिने पनि एउटा समय हुने, यो खेलाडीहरू एउटा निश्चित उमेर पुगेपछि खेलबाट सन्यास लिने भने जस्तो। अब प्रतियोगिता जस्तो अहिले त धेरैवटा प्रतियोगितामा निर्णायक भनेर बस्नुपर्ने हुन्छ होइन, अरूलाई प्रोत्साहन दिनुपर्ने हुन्छ। धेरैवटा संस्था छन्, त्यो संस्थाबाट हामी पुरस्कृत पनि गर्छौँ विभिन्न प्रतियोगितामा। भने चाहिँ त्यो दिँदाखेरि जति आनन्द आउँछ त्यो प्रतियोगितामा भिडेर दिँदा त्यो जितेर त्यो खालको खुसी अब प्राप्त हुँदैन भन्ने लाग्यो र लागेर छोडिराखेको छ होइन। प्रतियोगितामा भाग अहिले लिएको छैन मैले। प्रतियोगिता गराउन र निर्णायक बस्दा अथवा प्रतिभाहरूलाई पुरस्कृत गर्दाखेरि चाहिँ आनन्द बढी लाग्छ, त्यस्तो हो। र अनि एउटा उमेरको कुरो पनि हुँदो रहेछ, कहिलेसम्म प्रतियोगितामा भाग लिने होइन। नयाँ नयाँ पुस्तालाई चाहिँ त्यो अवसर दिँदै जानुपर्छ भन्ने पनि लाग्छ। त्यसो भएर अहिले भाग लिँदैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको विचारमा आफू प्रतियोगी हुनुभन्दा आफू निर्णायक मण्डलमा बसेर
आफूभन्दा अनुजहरूको लागि प्रतियोगी उनीहरूको रेखदेख गर्नु र निर्णय गर्नुमा बेस मान्नुभयो। एकदमै उमेर अनुसारले पनि भन्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रश्न पारिदिनु भएकोमा। अब हामी फेरि अगाडि बढ्न चाहन्छौँ। अब फेरि मैले यहाँलाई अर्को प्रश्न तिर्स्याएको छु, त्यसको लागि माफी पनि माग्दछु। तर आदरणीय वरिष्ठ साहित्यकारज्यूसँग अरू के अपेक्षा राख्न सकिन्छ? धेरै कुराहरू सोध्ने अपेक्षा राख्न सकिन्छ, धेरै कुराहरू ज्ञान पाउने अपेक्षा राख्न सकिन्छ। म जस्ता अनुज व्यक्तित्वहरूले हजुरबाट धेरै कुराहरू सिक्न जान्न जरुरी छ। यही अपेक्षा राख्दै मैले फेरि अर्को प्रश्न तिर्स्याउन चाहे। हामी खण्डकाव्यमा प्रवेश गर्न चाहन्छौँ। पहिलो खण्डकाव्य कुन हो? यो कस्तो सन्देश दिने खालको कृति हो, बताइदिनुहोस् न। जस्तो के छ भने खण्डकाव्य भनेपछि त्यो जुनसुकै शैलीमा लेखे भने तीनवटा मुख्य शैलीमा, एउटा शास्त्रीय छन्दमा लेखिने हुन्छ, त्यसलाई खण्डकाव्य खास भनिन्छ हैन। अर्को मैले अघि भने जस्तो गीति लयमा लेखिने जो गीति काव्य भनिन्छ, जस्तो मुनामदन खण्डकाव्य नै हो, तर त्यो गीति लयमा लेखेको हुनाले त्यसलाई हामी गीति काव्य भन्छौँ हैन। अब त्यस्तै मेरो पहिलो खण्डकाव्य भनेको लेखनमा त वनबेली हो, जो 35 वर्ष पर 76 मा छापियो भने मैले। त्यसपछि प्रकाशनको पहिलो प्रेम पूजा नै हो, अघि त्यसका बारेमा कुराकानी गरियो। एउटा काल्पनिक कथा, प्रेम र पूजाको भेटघाट, प्रेम प्रसङ्ग र बिछोडको कथा त्यसमा छ। वनबेलीमा एउटा काल्पनिक अब कथा, त्यहाँ पोखरामा चाहिँ बैरागी वन भन्ने नाम गरेको एउटा वन छ, उपवन जस्तो संरक्षित वन। त्यसैको परिवेशलाई लिएर लेखिएको एउटा अब कोइली र कोइली मान्छे बनेका यस्तै काल्पनिक कथा, स्वर कल्पनामा आधारित कथा यसमा छ। लोकलयमा लेखेका कृतिहरू हुन्। हजुर, अब भने हाम्रा यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्ण अग्रज, अनुज, सर्जक, स्रष्टा सम्पूर्णको लागि मिठो कविता सुनाइदिनुहोस् न। हजुरकै इच्छाले सुनाइदिनुहोस्। यसभन्दा अगाडि मैले रोजेबाट सुनाइदिनु भयो भने यति बेला हजुरकै इच्छाले सुनाइदिनुहोस् न एउटा कविता। मेरो इच्छाले? हजुरलाई जुन इच्छाले, हजुरको इच्छाले जुन सुनाउनुहुन्छ सुनाइदिनुहोस्। अहिले चाहिँ मैले सम्झिराखेको भोलि 207औं आदिकवि भानुभक्त आचार्य जन्म जयन्ती छ। त्यसैको पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम गरिराखेका छौँ र यो स्क्रिनमा चाहिँ यहाँ भानु जयन्ती भनेर यहाँ 2020 को पनि आइराखेको छ एउटा हैन। त्यही सम्झेर यहाँ भानुभक्तका बारेको एउटा कविता छ, त्यो म वाचन गर्छु। त्यही कविता हो। भानुभक्त। नेपालीका प्रथम गुरु हे, काव्य सौन्दर्य खानी, घाँसी पाई शुभ समयमा चम्कियो रे जवानी। नौलो आभा झलमल बनी चन्द्रमा झैं उदायो, यात्रा नौलो रसिक जनको तीव्रतामा कुदायो। भोलि मिठो सरलपनको दिव्यतामा सजाई, भाका खोलिरन बनौठे गर्न थाली रजाई। प्यारो धरती अमरपुरको सभ्यताको निशानी, आँखा खुल्दा सगर पटले भन्छ तिम्रै कहानी। मान्छे सोचुन् सृजन सुखमा जिन्दगी रम्न पाऊँ, नेपाली भई भुवन भरमा पौरखी बन्न पाऊँ। जन्मे प्यारो रस बसर मिठा हुर्कने शुद्ध गाउँ, पक्रे मैले कलम कविता हुर्कने दिव्य ठाउँ। खोज्छन् सारा सुजन रथमा होसका भानुभक्त, रोज्छन् यात्री प्रगति पथमा जोशका भानुभक्त। बोल्छन् आत्मा सृजन कविता रङ्गका भानुभक्त, मौला हेरै नवयुग कला दिव्य छन् भानुभक्त। आहा, भानुभक्त जयन्तीको उपलक्ष्यमा हामीले यो कार्यक्रम पनि गरिरहेका छौँ। भानुभक्तकै बारेमा यो मिठो कविता सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका हाम्रा अतिथि वरिष्ठ साहित्यकार शैलेन्दु प्रकाश नेपालज्यूलाई।
यति बेला उपस्थित रहनुभएका नेपाली साहित्य संसारमा उपस्थित रहनुभएका सम्पूर्णमा फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ मलाई एउटा कविताको एक श्लोक प्राप्त भएको छ। युवा कवि प्रकाश पाण्डेबाट मलाई यो कविता पिन गरेर पठाउनु भएको छ। मैले वाचन गर्न चाहे। यस पछाडि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। गर्छौं स्वागत आज आउनुभयो साहित्य संसारमा, गर्छौं स्वागत आज आउनुभयो साहित्य संसारमा, दिन्छौं आदर भाव यो हृदयको सुम्पेर न्यानोपना। अग्लो पर्वत झै हिमालयमा सग्लो उज्यालो छवि, अग्लो पर्वत झै हिमालयमा सग्लो उज्यालो कवि, नेपाली मनमा तिमी हर घडी सम्मान प्यारा कवि, नेपाली मनमा तिमी हर घडी सम्मान प्यारा कवि। यो चाहिँ हजुरलाई लेख्नु भएको थियो। हार्दिक स्वागत स्वरूप प्रकाश पाण्डे, प्रिय प्रकाश पाण्डेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। लागिरहेको छ, सायद घुमेको छ कि इन्टरनेट जस्तो लागिरहेको छ। अब भने हामी यति बेला सुनिरहनु भएको छ भने प्रकाश पाण्डे भाइ, यहाँ केही टिका टिप्पणीहरू पनि राखिदिनु हुन अनुरोध पनि गरेकी छु। कार्यक्रम के कस्तो भइरहेको छ, आवाज सुनिएको छ छैन, प्रश्न छ छैन, कृपया लेखेर पिन गरिदिनु होला। आभारी रहनेछु। हजुरले भने सुनिरहनु भएको छ। हजुर, अब भने फेरि हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। अब फेरि मैले हजुरलाई एउटा प्रश्न फेरि पनि राख्न चाहे। साहित्यमा कलम चलाउनेहरूलाई के भन्न चाहनुहुन्छ? साहित्य साधना हो र यो साधना कृति कमाउनका लागि हो। अब हाम्रा पूर्वजहरूले जहिलेदेखि मानवले चेतना ग्रहण गरेर आफ्ना भावनाहरू वाणीमा व्यक्त गर्ने, हिजो मौखिक परम्परा थियो, पूर्वजहरूले मौखिक रूपमै अगाडि बढाए होइन। अब पछि आएर लेख्य परम्परामा आयो। अब अहिले यसरी सञ्चारको माध्यमले डिजिटलको उसमा पनि गइसक्यो होइन। तर मुख्य हाम्रा पुर्खाहरूले सन्त सुखाया भनेको आफ्नो आत्मिक सुखका लागि लेख्ने भने त्यो पनि एउटा कुरा हो। त आज आत्मिक सुख मात्रै भन्दा पनि अलिकति समाज सुधारका लागि, मानवीय चेतना विस्तारका लागि साहित्य लेख्नुपर्छ। अनि अब त्यो लेखनमा रमाउन चाहने, लाग्न चाहने स्रष्टाहरूलाई साधना सबैभन्दा ठुलो कुरो हो होइन। अनि त्यो भाषामा जुन कला निर्माण गरिन्छ त्यो चाहिँ साहित्य हो। भाषामा कला निर्माण गरिने कुरो साहित्य, र साहित्यको पनि आत्मा चाहिँ कविता हो। सुन्दर कला निर्माण गर्नुपर्छ। त्यो पाठकहरूले पढ्दा, श्रोताहरूले सुन्दाखेरि उत्तरङ्गित हुनु पर्यो। त्यो खालको कला निर्माणका लागि चाहिँ अलिकति साधना गर्ने, तपस्या गर्नुपर्छ। अतालिनु हुँदैन, आत्तिएर हुँदैन। समयक्रम जस्तै एउटा बच्चा जन्मिनका लागि 9 महिनाको चाहिँ समय चाहिन्छ होइन। त्यसले सम्पूर्ण पोषण पाउनुपर्छ भने जस्तो हतारिएर हुँदैन। आजभोलि अलिकति हतारका रचनाहरू धेरै देखिन्छन् होइन। त्यसले गर्दा त्यो अमरता कायम हुँदैन। कृति हिजोका चाहिँ हाम्रा पूर्वजहरूले लेखेका चिज चाहिँ 100औं वर्ष 200औं वर्ष हामी चाहिँ एकदम उत्साह साथ पढिराखेका छौँ, अभिप्रेरित भइरहेका छौँ। हाम्रा कुरा चाहिँ भोलि नै काम लाग्दैनन् भने त्यस्तो रचना गरेर चाहिँ काम हुँदैन। त्यसो हुनाले राम्रा कृति लेख्नका लागि प्रयास गर्ने, अरूका कृतिहरू पढ्ने, यो भने जहाँसम्म सफल हुन सकिन्छ बिस्तारै बिस्तारै कदम उठाउनुपर्छ, कलम चलाउँदै गर्नुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कविवरलाई। अब भने म फेरि अगाडि बढ्न चाहे। मैले फेरि यहाँलाई अर्को प्रश्न राख्न चाहे। हरेक सफल व्यक्तिमा कुनै सफल व्यक्तित्वको प्रेरणा मिलेको हुन्छ भनिन्छ। यहाँ कोबाट प्रभावित हुनुहुन्छ यस विषयमा? मेरा जीवनमा अब मुख्य कुरो त मैले अघि पनि भने, मेरो पिताजी नै स्वयं साहित्यकार, कर्मयोगी र पिताजीले 12 वर्ष लगाएर
पैदल यात्रा गरेर सिङ्गो देश भ्रमण गर्ने योजना बनाएर हिँड्नुभयो होइन, घुम्नुभयो र नेपाली भाषा साहित्य संस्कृतिको खोज अन्वेषण गर्नुभयो र आफै साहित्यकार पनि हुनुभयो। पहिलो प्रेरणा त्यही भयो। त्यसपछि मेरो पितामही हजुरआमा हुनुहुन्थ्यो, सधैँभरि केही गर्नुपर्छ भनेर जहिले पनि औँलो ठडाउनुहुन्थ्यो मलाई होइन। अनि साहित्यमा लाग्ने साहित्यका अब सहरमा त धेरैका गुरु, सबै जसो नेपाली साहित्यकारका गुरु र अभिप्राय व्यक्तित्व भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। अब मेरा पनि देवकोटै आदर्श हुन् होइन, त्यो पक्ष। त्यसपछि अब आफ्ना अरू गुरुहरू र अरू अन्य साहित्यकारहरू सबै, जस्तो अब मोतीराम भट्ट 30 वर्षको उमेरमा, त्यो समयमा मोतीरामले जे काम गरे अहिले हामीले 60 वर्ष पुग्दा पनि त्यति काम यो सुविधा सम्पन्न युगमा पनि गर्न सकेका छैनौँ। भनेपछि त्यस्ता व्यक्तित्वहरूका जुन विशिष्ट कार्यहरू छन् यी कुराबाट चाहिँ अभिप्रेरित भइराखेको हुँ म। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रा अग्रजहरूबाट हामी प्रभावित अवश्य पनि भइन्छ, त्यसैमा पनि आफ्नै घरका पिताश्री नै साहित्यकार भएपछि त एकदमै हौसला र प्रेरणाको स्रोत भइहाल्नुभयो। त्यसमाथि पनि अन्य व्यक्तित्वहरूबाट पनि यहाँ प्रभावित हुनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने मैले यहाँलाई फेरि अर्को प्रश्न सोध्न चाहे। लामो कविता वेदना बोल्छ 2042 सालमा यो कस्तो खालको 2042 सालमा लेखिएको यो कविता वेदना बोल्छ, यो कस्तो खालको कृति हो? केही बुझ्ने मन छ यसबाट हाम्रा सर्जकहरूको लागि पनि र मेरो लागि पनि? यो लामो कविता भनेको खण्डकाव्य नै हो होइन। खण्डकाव्य जुन मुक्तलय वा गद्य कविताको शैलीमा लेखिन्छ त्यसलाई लामो कविता, अङ्ग्रेजीको लङ पोएमको नेपालीमा हामीले लामो कविता भन्ने हो। अङ्ग्रेजीमा खण्डकाव्य बुझाउने शब्द छैन, त्यसो भएर लामो कविता। अनि यो वेदना बोल्छ चाहिँ सत्य घटनामा आधारित काव्यकृति हो। यो 2042 सालमा यहाँ काठमाडौँमा चाहिँ बम पड्केको थियो। त्यो बमले धेरै मान्छेहरू हताहत पनि भएको, धेरै नोक्सान पनि भएको। त्यही प्रसङ्गमा एकजना विष्णुप्रसाद दवाडी भन्ने बालाजुमा बसोबास गर्ने व्यक्ति, म आफू पनि बालाजुमा बस्थेँ, त्यहीँ पढाउँथेँ होइन। अनि एक दिन एउटा साथीले मलाई एक ठाउँमा चाहिँ ट्युसन पढाइदिनु पर्यो भनेर लिएर जानुभयो मेरो साथीले। अनि त्यो घरमा जाँदा 3 जना सानसाना नानीहरू रहेछन्, अब 1, 2, 3 कक्षामा पढ्ने नानीहरू। अनि तिनीहरूकी आमा, त्यो चाहिँ दुर्घटना भएको 2 महिनापछिको घटना हो। 2 महिनापछि म त्यहाँ पुग्दा त्यो हो। ती नानीहरूलाई पढाएँ मैले होइन, झन्डै 1 वर्ष जति त्यहाँ पढाएँ। त्यो पढाउँदा त दिनै पछि जाँदा उनीहरूकै आमाको चाहिँ त्यो गुनासो, सधैँको रुवाई, त्यो पीडा होइन, त्यो व्यथा वेदना। अनि त्यो कुरो देख्दै अब म आफू अब कविमन भएको मान्छे रहेछु भन्नु पर्यो नि त्यो कुराको पगलै। अनि त्यो भयो। अनि हरेक दिन त्यो कुरा सुन्ने, अनि त्यो कुरालाई अब आफ्ना काल्पनिक रङले रगाएर के गर्छ, हरेक दिन गएर कोठामा 2-4 पृष्ठ लेखेर मात्रै बस्नु सुत्ने चलन थियो। अनि त्यही क्रममा तयार भएको थियो। त्यसो हुनाले त्यो वास्तविक वेदना बोल्छ। वास्तविकलाई आधार बनाएर हजुरले यो कविता लेख्नुभयो। यसै कविताबाट सुनाउनुहुन्छ या अन्य कुनै एउटा कविता फेरि सुन्ने इच्छा भयो? यो मैले बोकेको त्यो चाहिँ अब बाँच्नको अर्थले पिरिरहेछ हृदयलाई, कस्तो बाध्यता उदाउँछ। इच्छा छैन रोएर बाँच्ने, तर पनि बाँच्नै पर्ने रोग पलाउँछ। जलिरहेको छ छाती, यो वेदना बिर्सिने उपाय छैन। तब न खुर्सानी भए पनि जिन्दगी पोल्न छोड्छ जस्तो लाग्छ। स्वाद हराएको छ जिब्रोबाट, मन नै बिलाएको छ। मन हराएपछि मान्छे हराउँछ होसहरूबाट। थाहा नपाएर होइन, धैर्यले ठाउँ छोडेको छ। नछोडोस् पनि कसरी, उसलाई पक्रने को छ र। अङ्कुश पनि लुटिएको छ धरतीबाट। तब यो नायिकाको बिलौना यसरी आइरहेको छ। एकदमै वेदनामै रुमलिएर, वेदनामै घोलिएर लेखिएको यो कविता साँच्चै हृदय विदारक नै छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका हाम्रा अतिथि कविमन शैलेन्दु प्रकाश नेपालज्यूलाई। अब भने हामी फेरि कार्यक्रमकै
दौरानमा छौँ। हामी फेरि अगाडि बढ्न चाहन्छौँ। मैले फेरि अर्को प्रश्न सोध्न चाहे। साहित्यकारको मान पदवी प्राप्तिको लागि के कस्तो योगदान रहनुपर्छ, या यो निर्धारण कृतिको सङ्ख्याले गर्ने गर्ने गर्छ? पहिलेको र अहिलेको साहित्यिक माहौलमा के कस्तो भिन्नता पाउनुहुन्छ? यो आधारित चाहिँ मुख्य रूपमा योगदान नै हो। हजुर। योगदान गुणात्मक योगदान गरेको हुनु पर्यो, जसले समाजलाई दिशानिर्देश गरेको होस् अथवा धेरै पाठकहरूको चित्त बुझाएको होस्, होइन, हजुर। सन्देश प्रदान गरेको होस्। योगदान मुख्य, कृतिगत महत्त्व भनौँ न, त्यसको मूल्य मुख्य रूपमा हेरिन्छ। अब सङ्ख्या केही होइन भन्दा पनि अब धेरै उयो, अब हामी पाण्डव र कौरवको कुरो गर्छौँ नि, हाम्रो आदर्श त त्यही हो। 100 जना कौरव भनेपछि त्यो 100 जना हुनुमा एउटा सङ्ख्याले काम गरिराखेको छ। अब 5 जना पाण्डव, गुणात्मकताको हिसाबले 5 जनाले अब ठुलो काम गरिरहेका छन् भन्ने जस्तै कुरा हुन्छ। अब थोरै कृति भएर गुणात्मक भयो भने पनि अब राम्रो समाजमा चाहिँ के भने मान्यता पाइन्छ। हामी कहाँ त्यस्तै, जस्तो गोपाल प्रसाद रिमाल भनौँ न, अब 3वटा भन्दा कृति छैनन्, 18वटा भन्दा कविता लेख्नु भएको छैन, तर मदन पुरस्कार त्यही आमाको सपनाले पायो, होइन। अब भूपिका त्यस्तै धेरै छैनन्। अब गुरुप्रसाद मैनालीको 11वटा जम्मा कथा नासो एउटा किताबले यत्रो कृति कायम भइराखेको छ भनेपछि त्यो कृतित्व कायम गर्ने, अमरता प्राप्त गर्नका लागि गुणात्मक कृति चाहिन्छ भन्ने कुरो हो। अब पुरस्कारको माहौलमा चाहिँ सङ्ख्यात्मक योगदानलाई नै हेरिन्छ, मुख्य रूपमा हेर्ने चाहिँ योगदानलाई हो। र अहिले नेपालमा जुन वातावरण छ, अब पहिलेको जस्तो छैन। पहिले अब धेरै ठुलो ठुलो योगदान गर्ने व्यक्तिहरूले पनि अब त पुरस्कारकै त्यति धेरै व्यवस्था थिएन भने चाहिँ पाउनु भएन। अब उहाँहरूको पाउनु भनेको पाठक श्रोताको माया ममता हो, होइन। अहिलेसम्म अमरता कायम भइरहेको छ। अब तर अहिले नेपालमा पुरस्कारहरू छ्यास्छ्यास्ती छन्। अब 2-4 हजारदेखि लिएर लाखौँसम्मका चाहिँ पुरस्कार स्थापना भएका छन्। अहिले लेखकहरूले त्यो रूपले पनि फाइदा प्राप्त गर्ने अवस्था चाहिँ छ। अनि कतिपय अवस्थामा ती पुरस्कारहरूले विवादित पनि हुन्छन्। तर धेरै जसोले अब स्रष्टालाई उत्साह भर्ने काम, प्रोत्साहन गर्ने काम नै गरिराखेको पाइन्छ। राम्रो छ अहिले। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी विभिन्न कुराहरूमा मैले सोधिएका प्रश्नहरूमा यहाँले एकदमै मिठा जवाफ, मिठा उत्तर दिनुभएको छ। यतिखेर म एकैछिन हाम्रा सर्जकहरूसम्म पनि जान चाहे। नेपाली साहित्य संसार यति बेला हेरेर बस्नुभएका सम्पूर्ण तमाम सर्जक दर्शक सबैमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु, साथमा धन्यवाद पनि दिन चाहन्छु। यति बेला हामीलाई हेरिरहनु भएको छ। कतिजना अन्योलमा हुनुहुन्छ होला, आज हामी किन जोडिन सकेका छैनौँ। मैले यहाँ एउटा कमेन्ट पनि देखेकी छु, राजेन्द्र पोखरेल हुनुहुन्छ, म पनि जोडिन चाहन्थे भन्नुभएको छ। आज यति बेला हामीलाई हेरेर बसिरहनुभएका सबैलाई जानकारी गराउन चाहे। आज हामीले हाम्रा वरिष्ठ साहित्यकार डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई अतिथिको रूपमा हामीले यहाँ स्रष्टाको चिनारी कार्यक्रम अन्तर्गत कार्यक्रम चलाइरहेका छौँ। आजको कार्यक्रम हामीले विशेष एक व्यक्तिसँग कुराकानी गरेर उहाँले लेख्नुभएका कृतिहरू, उहाँका रचनाहरूको बारेमा हामीले धेरै कुराहरू यहाँ बोलिरहेका छौँ। कार्यक्रममा बसिरहनु भयो भने पक्कै पनि तपाईँहरूलाई यो कुरा सबैजनालाई प्रष्ट हुनेछ। जो जसले अन्योलमा हुनुहुन्छ, यहाँ कमेन्टहरू पनि मैले देखिरहेकी छु। हाम्रो निर्देशक तथा संस्थापक रमेश भट्टराई सर हुनुहुन्छ, युवा कवि प्रकाश पाण्डे हुनुहुन्छ, साथै लगायतका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। सबै व्यक्तित्वहरूलाई मैले यहाँबाट फेरि पनि पुनः हात जोडेर नमन टक्राएकी छु। सबैलाई नयाँ पुराना सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रम सेयर गरिदिनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि राख्दै जानुहोला। हाम्रा कमी कमजोरीहरू, टीका टिप्पणीहरू पनि दिँदै जानुहोला। हामीलाई केही गुनासो हुने छैन। हाम्रा कमी कमजोरीहरू तपाईँहरूले औल्याइदिनु भयो भने हामीले अगाडि बढ्ने क्रममा, कदम उठाउने क्रममा केही कुराहरू सोचेर बुझेर अथवा सुध्याएर सच्याएर अगाडि बढ्नेछौँ। यति भन्दै अब भने म फेरि पनि कार्यक्रममै निरन्तरता दिन चाहन्छु। अब भने मैले फेरि यहाँलाई अर्को प्रश्न सोध्न चाहन्छु। जुन एक खालको माहौल छ युवा पुस्तामा, के कस्तो हुनुपर्छ? विभिन्न देशमा रहेर साहित्यमा कलम चलाउनेहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? अहिले नेपाली साहित्यको वर्तमान, चाहे नेपालभित्र होस् अथवा नेपाल बाहिर होस्, व्यापक रूपले यो सृजनात्मक जुन अब श्रृङ्खला अभियान भनौँ न चलिराखेका छन्, तिनले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गरिरहेका छन्। त्यो एकदम राम्रो कुरा हो। तर के चाहिँ होइन भने जति रचना भइराखेका छन्, जति सृजना भइराखेका छन्, ती सबै 100% नै उत्कृष्ट
र अब साहित्यको मापदण्डमा पर्ने छन् त भन्दा त्यसमा अलिकति घोरिनुपर्ने अवस्था छ। र हजुर मैले अघि पनि सङ्केत गरेँ, अलिक परिश्रम गर्ने, त्यसलाई परिष्कार परिमार्जन गर्ने र कला निर्माण गर्ने कुरामा चाहिँ संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ स्रष्टाहरू भन्ने लाग्छ। र युवा पुस्तालाई पनि त्यही हो। जस्तो अहिले एउटा भनौँ यो सञ्चारका माध्यमले पनि अब फेसबुकतिर यति धेरै सर्जकहरूका चाहिँ ती रचनाहरू आइराखेका हुन्छन्। त्यो रचनाप्रति अभिरुचि जाग्नु पहिलो कुरो त्यो राम्रो हो हजुर होइन। अब दोस्रो कुरो के छ भने गरिएको जुन रचना छ त्यो रचना राम्रो हुनु पर्यो। हो त्यतातिर पनि ध्यान दिनुपर्छ सबैले। सबै लेखेका भाषामा लेख्दैमा सबै साहित्य हुँदैन। अब सबै चाहिँ के भनेदेखि कविता हुँदैनन् होइन। त्यस हुनाले कवितै बनाउनु पर्यो, साहित्य बनाउनु पर्यो। त्यो ढङ्गले चाहिँ सोच्नु न, म हार्दिक चाहिँ के भने आग्रह गर्छु, एउटा सल्लाह दिन्छु होइन। त्यो पक्ष हो। तर सिर्जनामा जुन उत्साहित भएर लाग्ने जस्तो अहिले अब यहाँ यो कार्यक्रममा अहिले उहाँ आउनुभन्दा अगाडि 6 बजेदेखि 8 बजीसम्म यहाँ 16 जना चाहिँ बालबालिकाका कविताहरू, शास्त्रीय छन्दबद्ध कविताहरूको कार्यक्रम थियो। त्यसमा पनि म सहभागी भएको थिएँ होइन। त्यो देख्दा बाल पुस्तादेखि लिएर युवा पुस्ता, अब प्रौढ पुस्ता त पहिलेदेखि साधना भइहाल्यो, ती सबै चाहिँ उत्तिकै उत्साह साथ लागिरहेको वर्तमान अवस्था छ। र यो नेपाली साहित्यका लागि धेरै खुसीको कुरा हो। त्यसबाट म चाहिँ एकदम उत्साहित भएको छु, उत्प्रेरित भएको छु। तर हामीले कला निर्माण गर्नुपर्छ, संवेदनशील हुनैपर्छ। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरूमा प्रष्ट विचारले, प्रष्ट हिसाबले हामीले साहित्यका रसपान गरिरहेका छौँ। यति बेला यहाँलाई यो समय दिएर यसरी हामीलाई साहित्य रसपान गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि म हजुरलाई अब भने हामी उपन्यास विधातर्फ जान चाहन्छौँ। काव्य क्षेत्रमा कलम चलाइरहनु भएको आख्यान विधामा कस्तो, माफ गर्नुहोला, काव्य क्षेत्रमा कलम चलाइरहनु भएको आख्यान विधामा प्रवेश गर्नुभएको छ, कसरी प्रभावित हुनुभयो? फरक विधामा प्रवेश गर्दा केही फरक अनुभूति हुन्छ कि? यो जस्तो पहिले काव्यमा लागिराखेर धेरै पछि आख्यानतर्फ लागेको चाहिँ त्यो चाहिँ होइन। कुरो के भएको थियो भने मैले जस्तो कविता खण्डकाव्य 9-10 कक्षामा पढ्दैमा तयार गरेका थिएँ भने होइन। त्यसै गरी मेरो पहिलो कथा पनि त्यतिखेरै तयार भएको थियो भने चाहिँ आख्यानतर्फको त्यो रुचि पनि थियो। त्यो पहिले सानैदेखि यो दन्ते कथाहरू यसो भन्ने, साथीहरूलाई त्यो कथाहरू भन्ने सुनाउने त्यो क्रममा चाहिँ अलि अग्रसर थिएँ म। मलाई अहिले आख्यानतर्फ म कसरी चाहिँ आकृष्ट भएँ भन्ने कुरा यसो सम्झिँदा लाग्छ। कथा भन्न कुरामा चाहिँ अनि साथीहरूले पनि सबैले यसो भेट भएपछि, समूह भएपछि ल कथा सुनाइहाल भनेर सुनाउन लगाउने, त्यो कुराले पनि उत्प्रेरणा चाहिँ जाग्दो रहेछ होइन। कथा भन्ने सुन्ने क्रम थियो। त्यसो हुनाले पहिलेदेखि लेख्थेँ। उपन्यास पनि मेरो जस्तो अब 41मा कामना उपन्यास छापिएको, 39देखि काव्य प्रकाशनमा सुरु भए, अनि 41मा छापियो, अर्को 53मा छापियो। 2वटा उपन्यास कथाहरू अब 20-25वटा कथाहरू पत्र पत्रिकामा छापिएका छन्, सङ्ग्रह चाहिँ निकालेको छैन। त्यसो हुनाले उस्तै समयमा हो त आकृष्ट चाहिँ कसरी हुन्छ भने कविता व्यक्त कुनै विषयलाई लिएर त्यसमा कसरी अभिव्यक्त हुने आफू भन्ने कुरामा त्यो फरक स्वाद। जस्तो आलुका विभिन्न परिकार, आलु त विषय त आलु एउटै हो, तर त्यसको अब अचार बनाउने कि उसिनेर खाने कि पोलेर खाने कि तारेर खाने कि तरकारी बनाउने कि दाल बनाउने कि भातैको सट्टा चाहिँ होइन उसिनेर खाने पनि त हाम्रो समाजमा त चलन छ। भनेपछि त्यो विषय अनुसार यसलाई म कथा बनाऊँ कि उपन्यास बनाऊँ कि अथवा कविता लेखौँ, खण्डकाव्य लेखौँ भन्ने कुरो सोचेर, अब हरेक स्रष्टाले त्यस्तै गर्ने हो होइन, सोचेर लैजाने हो। त्यस हुनाले जसरी कविता काव्य प्रिय छन् मेरो लागि, आख्यान पनि उत्तिकै प्रिय छन्, तर पनि म आफूलाई चाहिँ कवि बन्न चाहिँ मन पराउँछु। धेरै धेरै धन्यवाद। हजुरले यस प्रसङ्गमा कथाको विषय जोड्नुभयो, मलाई एकदमै खुसी लाग्यो। हामीलाई पनि एउटा कथा सुनाइदिनुहोस् न। कथा चाहिँ बोकिन जस्तो छ फेरि मैले होइन, हजुरलाई यतिकै मैले एउटा छोटो कथा सुनाइदिनुहोस् भनेको। हजुरले यतिकै आफ्नै मनबाट पनि सुनाउन सक्नुहुन्छ। त्यो मैले लेखेको पहिलो कथा चाहिँ स्नेहको बन्धन भन्ने छ। त्यो प्रकाशित पनि उतिखेर भइसकेको हो। अब म त्यतिखेर पढ्न बसेको एक्लो विद्यार्थी थिएँ, घरमा बसिन्थ्यो, घरबेटी
होइन। हजुर। दिदी हुनुहुन्थ्यो, साना साना भाइहरू थिए, म थिएँ एक्लै। दिदीले एकदम माया गर्नुहुन्थ्यो मलाई। अनि भिनाजु चाहिँ बाहिर विदेशमा हुनुहुन्थ्यो जागिरमा, होइन। अनि ती साना साना भाइहरूको अब साथी, हामी दाजुभाइ जस्तो भएर बसेका थियौँ। अनि त्यहाँ त्यही घरबेटीसँगै अब खाना पनि कहिले खाने, खाजा पनि खाने ओर्ने बस्ने, त्यो भनेको उहाँले पनि पूर्ण रूपले चाहिँ भाइ सम्झिनुहुन्थ्यो, त्यस्तो थियो। अनि बिचमा एकचोटि के अब त्यस्तै पर्यो भनौँ न, म साथीको कोठामा चाहिँ सुत्न, साथीले जाउँ भन्नु कोठामा सुत्न गएँ। दिदीलाई केही पनि नभनिकन गएँ। नभनिकन भोलिपल्ट चाहिँ फर्केर आउँदाखेरि दिदीले एकदम गुनासो गर्ने भयो। तिम्रो चाहिँ यस्तो भाइ जस्तो मान्छे, कमसेकम जाँदाखेरि मलाई भनेर गएको भए पनि हुन्थ्यो, मलाई चाहिँ तिमीले दिदी मानेनौ भन्ने कुरो मलाई लाग्यो भन्नु हो। त्यो कुराले मलाई एकदम भित्र चाहिँ स्पर्श गर्यो। अनि त्यही स्नेहको बन्धन पनि भयो। अब म स्वतन्त्र भएर साथी कहाँ जान नपाउने हो र भने जस्तो लाग्यो। तर बन्धन चाहिँ स्नेहको भन्ने त्यो प्रसङ्गमा लेखेको कथा हो पहिलो। त्यस्तै छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। अब फेरि पनि हामी समय छोटिँदै गइरहेको छ। हामी भने कुराकानीको प्रसङ्गमा हामीसँग अझै केही प्रश्नहरू पनि बाँकी नै छन्। त्यसैले मैले हजुरलाई विलम्ब नगरिकन फेरि पनि अर्को प्रश्न नै उठाउन चाहेँ। हामीले बेला बेलामा फेरि कविताहरू पनि सुन्ने इच्छा गर्छौँ। त्यसैले प्रश्नहरू छिटो छिटो राख्न चाहन्छु। हजुरले पनि त्यही किसिमले उत्तर दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि मिठा कविताहरू सुन्ने पनि अवसर जुर्नेछ समय रह्यो भने। त्यसैले हामी अब फेरि अगाडि बढौँ। नेपाली साहित्यको आकाशमा डायस्पोरा साहित्यको चर्चा परिचर्चा निकै चलेको छ। जति चर्चा छ त्यो चर्चा अनुरूप सम्भावना कति देख्नु भएको छ र यसको सीमा के होला? अब नेपाल बाहिर जुन अब डायस्पोरामा भन्यो साहित्य जुन रचना रहेछ, यो केही दशक यता जुन तीव्र रूपमा त्यो सृजनात्मक कार्यहरू चलिराखेका छन्। अब यहाँ बसेर सुनिन्छ, कतिपय रचनाहरू पढ्न पनि पाइन्छ, पढिएको छ, होइन। अनि गतिविधिहरू जति भइराखेका छन् अन्तर्राष्ट्रिय रूपमा, अब भनौँ न यो अन्तर्राष्ट्रिय अनुशासनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, होइन। र जहाँ जहाँ बसेर काम गरिराख्नु भएको छ र त्यो वास्तवमा विश्व नै एउटा घर हो भन्ने जुन मान्यता अहिले ग्लोबलाइजेसनको आएको छ, त्यस अनुरूप कामहरू भइराखेका छन्। त्यो एकदम खुसीको कुरा हो। यो त म चाहिँ कसरी हेर्छु भनेदेखि, हामी नेपाली, जातिका आधारमा हामी नेपाली, होइन, संस्कारका आधारमा नेपाली, भाषा हाम्रो नेपाली। तर नेपाली भाषाका बारेमा नेपालभित्र चाहिँ विवाद आएका छन्, अलिअलि केही आए पनि, होइन, अहिले मात्र पनि भयो, त्यो सब अवस्था भइराखेको छ। र मेरो चाहिँ मान्यता के हो भने नेपाली भाषा नेपालको मात्रै भाषा होइन, अहिले नेपाली भाषा चाहिँ अन्तर्राष्ट्रिय भाषा हो अहिले। विश्वका धेरै मुलुकमा नेपाली भाषा बोलिन्छ। त्यो खालि नेपालबाट गएका नेपाली जातिले मात्रै बोल्ने पनि होइन, त्यो सम्बन्धित देशका मान्छेहरूले पनि बोल्छन्, होइन। भनेपछि त्यो अन्तर्राष्ट्रिय जुन भाषा, अन्तर्राष्ट्रिय स्वरूप प्राप्त गरेको नेपाली भाषा छ, अब त्यो भाषा अनुकूलको साहित्य पनि विश्वभरि चाहिँ रचना गरिन्छ, होइन। अब त्यो पक्ष त एकदम राम्रो कुरा हो, एउटा त्यो सन्दर्भ। अनि अलिकति अब जस्तो साधन स्रोतका हिसाबले नेपालभित्रको साहित्य जति चम्किनु पर्ने त्यति चम्किया छैन। अब बाहिर डायस्पोराले जे काम गरिराखेको छ, युद्धस्तरमा जुन कामहरू भइराखेका छन्, त्यो एकदम फलदायी भइराखेको छ। अनि अब यति हुँदाहुँदै पनि फेरि अघि मैले भनिरहेको कुरो त पटक पटक दोहोऱ्याउनु पर्ने हुन्छ, त्यो निर्माण भएको साहित्य चाहिँ एकदम अब भनौँ न माइल स्टोन हुनु पर्यो, एकदम चाहिँ के भने अमर कलाकृति निर्माण हुनु पर्यो। त्यतातर्फ चाहिँ सर्जकहरूले सोच्नु अनिवार्य छ भन्ने मलाई लाग्छ। अनि अब सङ्ख्यात्मक कुरो पनि धेरै भएको छ, गुणात्मक पनि धेरै छ, तर प्रतिशतको आधारमा गुणात्मकताको कमी छ। त्यसतर्फ चाहिँ हामीले सोच्नु आवश्यक छ भन्ने लाग्छ। अनि सबै डायस्पोरामा रहनुभएका स्रष्टाहरूप्रति, सर्जकहरूप्रति चाहिँ म सम्मान पनि व्यक्त गर्छु, शुभकामना पनि व्यक्त गर्छु, होइन। त्यो त खुसीको कुरा हो। कार्यक्रमहरू भइराखेका छन् अब बाहिर साहित्यिक उत्थानका लागि, होइन, प्रतिभाहरूको प्रोत्साहनका लागि, यी सबै कुरा त राम्रो हो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले धेरै
कुराहरू प्रश्न पारिदिनु भएको छ। हाम्रा साहित्य अनुरागी स्रष्टाहरूले पनि यति बेला, सर्जकहरूले पनि यति बेला सुनिरहनु भएको छ। हामीसँग धेरै श्रोताहरू हुनुहुन्छ, सर्जक स्रष्टाहरू हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँलाई यसभन्दा अगाडि पनि यहाँहरू सबैलाई मैले यसभन्दा केही बेर अगाडि पनि जानकारी गराएकी थिएँ। यदि केही प्रश्न राख्न चाहनुहुन्छ आजका अतिथि साहित्यकार शैलेन्दु प्रकाश नेपालज्यूसँग भने केही बेर पछाडि मैले जब यहाँहरूलाई अनुरोध गर्नेछु, मैले अनुमति दिनेछु, त्यस पछाडि राख्नुहोला, किनकि यति बेला मैले कमेन्टहरू हेर्न सकिरहेकी छैन र आजका हाम्रा अतिथिज्यूले पनि कमेन्टहरू हेर्न सक्नु भएको छैन। त्यसैले हामीले अवश्य पनि हजुरहरूका प्रश्नहरू हामीले अवश्य पनि हेर्नेछौँ। यतिकैमा एउटा कविता सुन्ने इच्छा भयो। हजुरले एउटा कविता सुनाइदिनुहोस् न। म 1 मिनट यता बोल्दै गर्छु, हजुरले कविता तयार गर्दै गर्नुहोस् है त। सायद मेरोमा समस्या थियो भन्नुभएको छ प्रकाश पाण्डेज्यूले। हुनसक्छ सबैले यहाँ जानकारी गराइदिनु होला। कार्यक्रममा आवाज भएन भन्नुभएको छ, आवाज नआएको जानकारी गराउनु भएको छ। के कस्तो चलिरहेको छ कृपया सबै ठाउँमा हो या कतै कतै यस्तो भएको हो? कहिलेकाहीँ इन्टरनेटले राम्रोसँग काम नगर्दाखेरि पनि यस्तो हुनसक्छ। आफ्नै एउटामा मात्रै पनि हुनसक्छ र या फेरि यताबाट सञ्चालनबाटै यस्तो भएको पनि हुनसक्छ। कृपया जानकारी गराउँदै जानुहोला। के कस्तो भइरहेको छ कार्यक्रम सेयर गरेर, लाइक, कमेन्ट गरेर साथ दिइरहनुभएका सबैमा हार्दिक नमन टक्राउन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले कविता सुन्न तयार छौँ। सृजनाको मोह शीर्षक छ यसको। सिर्जनाको मोह। विश्वास आस्था मनभित्र बनाउँछन् सुन्दर भव्य चित्र। सत्प्रेमको द्वार खुले पवित्र, अवश्य बन्ला मनु यो विचित्र। छन् सुख खोज्ने परबाट नित्य, उब्जन्छ आफ्नै मन खेतभित्र। बुझ्नै नसक्दा अति दुःख भोगी, मनुष्य बन्दै छ विरक्त रोगी। हुन लोभ ईर्ष्या भय दुःख मूल, सद्भाव मास्ने मनका त्रिशूल। भोगिन्छ रे सुख नयाँ बिहान, खोलिन्छ प्रेमी रसको मुहान। सत्प्रेम वर्षाउन व्योमबाट, झरेकी झैँ लाग्छ सहस्र फाँट। संसार आफ्नै पनमा म भोग्छु, सत्सिर्जनाको नवरङ्ग खोज्छु। आकाश जस्तै छ अनन्त माया, खुल्छन् त्यही चित्र विचित्र छाया। हाँसेर हेर्छन् जब जुन तारा, मस्केर हिँड्छन् यी मनुष्य सारा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै मिठा कविताहरू सुन्न पाइरहेका छौँ। कविताहरू त धेरै सुन्ने इच्छा थियो, लामो हिसाबले सुन्ने इच्छा थियो, तर के गर्नु समय पनि छोटो छ। अब भने फेरि पनि हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। अब मैले यहाँलाई अर्को प्रश्न सोध्न चाहन्छु। पद्य कविताको त आफ्नै नियम छ। गद्य कविताको लेखन शैली के छ? पद्यमा कलम चलाउनेले गद्य कवितै होइन पनि भन्छन्। गद्यमा कलम चलाउनेले पद्यमा भाव प्रभावकारी र युगबोध हुँदैन भन्छन्। यहाँको विचारमा के छ होला? अब यी कतिपय कुराहरू चाहिँ भ्रममा पनि अभिव्यक्त गरिएका छन् होइन। हजुर। जस्तो अब पद्य भन्ने बित्तिकै संस्कृत भाषाको परम्पराबाट आएका शास्त्रीय छन्दोबद्ध कविता भनेर बुझिने हो। अनि हाम्रो अब लोकलयमा विभिन्न लोकलय छन् हाम्रा होइन। गीतिलयमा लेखेका पनि पद्य नै भन्ने। अनि यता अब अङ्ग्रेजी परम्परामा आएको मुक्तलय, जसलाई गद्य कविता भनियो, त्यो गद्य भनिराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। मेरो आफ्नो मुक्तलयका कविताका 3वटा मुख्य लय हुन्छन्, शास्त्रीय, लोक र मुक्त होइन। अब शास्त्रीय कवितामा त्यो युगबोध आउन सकेन भनौँ भने, अब युगका सर्वश्रेष्ठ स्रष्टा भनेका अब देवकोटा लगायत होइन, अब लेखनाथ पौडेल लगायत, माधव घिमिरे लगायत पछिका सम्म चाहिँ जो शास्त्रीय त्यो लयमा चाहिँ आबद्ध भएर कविता लेख्ने स्रष्टाहरू छन्, अब उहाँहरूका कवितामा केही पनि छैन भने कसरी अमर भए, किन दुनियाँले मन पराए होइन। रुने कुरामा चाहिँ अब पढेर किन रोए, उत्साहित हुने कुरामा पढेर कसरी उत्साहित भए भन्ने प्रश्न आउँछ। युग चेतनै छैन भन्ने कुरो होइन। युग चेतना त व्यापक छ। देवकोटाभन्दा माथि कुन नेपाली साहित्यकार उठेकै छैन भनेपछि अनि त्यो चाहिँ कुरो होइन। तर कुरो के छ भने, अब गद्य कविता भनौँ न, मुक्तलयको कविता लेख्दैमा चाहिँ त्यो युग चिन्तन युगबोधलाई समेटेर विशिष्ट भयो भन्ने त्यो होइन। कसैका गफ मात्रै हुन्छ, गफ मात्रै लेख्ने त कलात्मकता खासै हुँदैन। अब नारा लेखेर त कविता हुँदैन होइन, कला चाहियो।
हजुर त कलात्मकता भर्नु पर्यो, चाहे त्यो पद्यमा शास्त्रीय छन्दमा लेख्यौँ अथवा गीत लेख्यौँ। अब गीत लेख्यौँ भने आजभोलिका कतिपय गीत एक प्रकार अर्ध अश्लील पाराका गीतहरू पनि गाइराखेका छन् नि। हजुर एकदमै तिनलाई त्यस्ता गीत भनेर कसरी स्वीकार गर्ने? अब हिजोका त्यस्तो गीतहरू जो अजर अमर भन्छन्, 100 वर्षसम्म पनि यथास्थानमा चाहिँ रहिराख्ने गीत सदाबहार भन्ने हो। त्यसो हुनाले उही भाषामा कला भर्ने मैले भने नि त्यो कुरो हुन्छ। त्यो छन्द भनेको लय भनेको त शैली हो, एउटा शैली हो। कुन शैलीमा चाहिँ लाउने भन्ने कुरो उही एउटा प्रसङ्ग सम्झिरहेको थिएँ मैले। मान्छेका ती मान्छे मध्ये पनि खास गरी अब जस्तो सञ्चालक तपाईँ पनि नारी नै हुनुहुन्छ, कपालको कुरो गरौँ। कपाल विषय हो। तपाईँले अब चुल्ठी बाटेर धागो बाटेर हिँड्नुभयो भने त्यो चाहिँ त्यहाँ कला पनि छ। त्यो कला भनेको शास्त्रीय छन्दको कुरा मान्नुहोस् हो। अब बाट्नु चाहिँ भएन, रिबन मात्रै चाहिँ यसो पछाडि लाएर हिँड्नु भने त्यहाँ सौन्दर्य छैन, सुन्दर देखिन्छ। त्यो चाहिँ गीतको कुरा भयो, अलि भावनामा गयो हो त हो। खुला छोडेर अहिले पनि तपाईँ खुलै छोडेर आइराख्नु भएको छ होइन, त्यो मुक्त लयको कुरा हो। पछाडि बाँध्नु भएको छ, पछाडि देखिएन, ठिकै छ। खुलै पनि छोडेर हिँडिन्छ नि, खुलै छोडेर हिँडेपछि हो। त्यो खुलै छोडेको अवस्था चाहिँ के भयो? मुक्त लयको कविता लेखनको सन्दर्भ सम्झनुहोस्, बाँधिएको छैन। छन्दमा लेख्नु त्यो बाँध्नु पर्यो होइन। बाँध्दाखेरि विशेष कला निर्माण हो। कति मान्छेले कपाल बाट्न पनि जान्दैन, धागो बाट्नु आजभोलि त हराइसक्यो नि धेरैका है, गाउँतिर पाइन्छ। धागो बाट्नु पनि कला चाहिन्छ, कपाल बाट्नु जान्ने हो। त्यस्तै कला निर्माण गर्नु पर्यो। अब सिप हुनेले त्यो गर्ने हो, नहुनेले दोष देखाउने हो। एकदमै साँच्चै भन्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस विषयमा। एकदमै सत्य भन्नुभयो। धेरै धेरै धन्यवाद। यति मिठा, धेरै साहित्यमा रमेर घुलिएर बसिरहेका छन्। एकदमै रमाइलो लागेको छ, एकदमै खुसी लागेको छ। तर समयले भने हामीलाई दौडाइरहेको छ। अब छुट्यौँ भन्ने बेला भनिराखेको छ, समयले छिटो छिटो भनिराखेको छ। हामी भने एकैछिन कार्यक्रममै छौँ। आज अब पनि म फेरि हजुरलाई एउटा प्रश्न तिर्स्याउन चाहे। समालोचन क्षेत्रमा यहाँको कलम सशक्त चलेको पाइन्छ। कवितामा पनि गद्य पद्यको गजलमा बहर स्वतन्त्रको जुन विभेद देखिएको छ, यहाँले कसरी हेर्नु भएको छ? कति कुराहरू त यहाँले बताइसक्नु भएको छ। समालोचना पनि यो जस्तो समालोचक चाहिँ अब कसरी भयो भनेदेखि यो पेसाले मलाई समालोचक बनायो। अब पेसा जुन प्राध्यापन पेसामा लाग्यो होइन, अब त्यहाँ अगाडि बढ्नका लागि जस्तो कृतिहरूको पढाउँदा पनि कृतिहरूको विश्लेषण विवेचना गर्नु पर्यो, त्यो चाहियो। यता पदोन्नति हुनका लागि पनि अब समालोचना अनुसन्धानका कृतिहरू नछापिएसम्म अगाडि बढ्न सकिँदैन। त्यो भएर बाध्यताले समालोचक बनाएको हो। अब एकदम समालोचक विशिष्ट हुँ भन्ने चाहिँ मलाई लाग्दैन, तर पनि गरिन्छ अलिअलि। अब केही न केही कृतिका यति गुणात्मक पक्ष यति छन्, यति यसका अप्राप्तिहरू छन्, सीमाहरू छन् भनेर चाहिँ भन्न सकिन्छ। अब यो गजलको प्रसङ्गमा चाहिँ मेरो अलि फरक खालका धारणा छन् यो नेपाली परिवेशमा चाहिँ। अब गजल भनेको त्यसको भित्री मर्म भनेको चाहिँ प्रेमिकासँगको वार्ता, प्रेम वार्ता भन्ने त्यो गजल शब्दकै मर्म र त्यसको अर्थ चाहिँ त्यो रहेछ। तर हामी यहाँ गजल चाहिँ कसरी लेखिराखेका छौँ अहिले भन्दाखेरि नेतालाई गाली गरेर चाहिँ गजल लेखिरहेका छौँ होइन, आक्रोश व्यक्त गरेर गजल गाइन्छ। अनि अर्को मलाई के लाग्छ भने गजल भनेर लेखिरहेको चाहिँ त्यो चाहिँ गाउनुपर्छ। गीत गजल भनेको त्यो गायनसँग सम्बन्धित छ। अब यहाँ चाहिँ एकदम त्यो साँडे डुक्रिए जस्तो चाहिँ डुक्रिएर बुरुबुरु उठेर गजल प्रस्तुत गरेको सुन्नु त सुनिन्छ होइन। यहाँको अब शैलीले त्यो व्यङ्ग्यले भित पनि मर्छ त आफ्नो ठाउँमा छ, र त्यति चित्त बुझ्दैन मलाई त्यो प्रसङ्ग हो। अनि अब बहर भनेको हाम्रो छन्द नै हो, त्यही शास्त्रीय छन्द जे भन्यो त्यही छन्दलाई उता उनीहरूले चाहिँ बहर भने। हाम्रो यहाँका कतिपय छन्दहरू त्यो सबै हाम्रो शास्त्रीय छन्द ठ्याक्क प्रयोग गरिएको छ, त्यो सकिन्छ। तर त्यसका लागि चाहिँ विशेष अभ्यास चाहिन्छ। ऊ अघि मैले भने जस्तो कविता सबभन्दा पहिले लेख्न सजिलो मुक्त लयमा हो, सरल लेख्न सक्यो नि। कविता चाहिँ बनेन त्यो दोस्रो कुरा हो। पहिलो कुरो उसले सरल लेख्न चाहिँ सक्ने भयो इच्छा अनुसार होइन। अनि दोस्रो गीत बनाउनु, अब त्यो मुक्त लयमा लेख्नुभन्दा गीती लयमा लेख्नु अलिक गाह्रो हुन्छ। अब त्यहाँ अक्षर सङ्ख्या मिलाउनु पर्यो, भाव मिलाउनु पर्यो होइन, त्यो मिलाउनु पर्यो। अनि शास्त्रीय छन्दमा कविता लेख्नु त धेरै गाह्रो भयो, धेरै अभ्यास चाहिन्छ, साधना चाहिन्छ। त्यहाँ गजलमा पनि त्यही हो, त्यो बहरहरू मिलाएर लेख्नु त अलिकति अभ्यास चाहिन्छ राम्रै,
साधना गर्नुपर्छ। त्यसो भएर धेरै स्रष्टाहरू चाहिँ आजभोलि स्वतन्त्रमै लेखिरहेको अवस्था छ। एकदम त्यो स्वतन्त्रमा लेख्दा पनि गीतकै लयमा भनौँ न, गीतका लयमा लेख्ने त्यो चल्छ। अब आफ्ना आफ्ना भावना आफ्नो आफ्नो शैलीले अभिव्यक्त गर्नु राम्रै कुरा हो, तर त्यही राम्रै हुँदा हुँदा त्यो दिएको चिज चाहिँ मैले गतिलो बनाएँ भन्नुपर्छ, नभएदेखि हुँदैन। यो बनाउनु पर्छ। खाना पकाउने प्रसङ्गमा मैले सबभन्दा मिठो बनाएँ भन्दा कसैले अब खानेले चाहिँ भित्र जानुभन्दा बाहिर फर्किन चाहिँ हतार होला भने चाहिँ अब उसले मैले मिठो बनाएँ भने त भएन होइन। हो त्यस्तै, त्यहाँ पनि त कला त चाहियो, उसको त हातमै कला छ भन्छ नि, त्यो मान्छे राम्रो परेको हो। यस्तै कुरो जहाँ पनि मान्छेको जीवन भन्ने चिज चाहिँ के रहेछ भने सफलताका लागि जुनसुकै काम गरौँ, युद्ध लडाइँ लड्नेले पनि यस्तो कला प्रदर्शन गर्नु पर्यो, आफू जोगिएर अर्को पक्षलाई घाइते तुल्याउनु पर्यो, विनाश गर्नु पर्यो होइन। कला त कलै हो नि जे पनि। चाहे लात्ते भकुण्ड होस्, चाहे होस् कविता कली, मान्छेले चढ्नु नै पर्छ कृतिका पथमा बलि भन्ने चाहिँ एउटा कविता लेखेको थिएँ मैले। चाहे लात्ते भकुण्ड होस्, फुटबल खेलौँ, कला चाहियो। पेले, अब पेले चाहिँ किन त सधैँभरि पेले चाहिँ नम्बर 1 मा आइरहने, कोही त अर्को पेले निस्कियो। म्याराडोना अलिअलि पछि लागेका थिए, पछि के भयो, पछि अलिअलि आइरहेको छ, तर पनि पेलेको जुन स्थान छ उनलाई जितेर अघि बढ्ने त देखिया छैन नि। भनेपछि त्यो कला भन्ने चिज हरेक ठाउँमा चाहिन्छ। अब साहित्य लेख्छु म भनेपछि त्यो साहित्यकार कलाकार पनि हो, भाषाको कलाकार, एकदम भाषिक कला निर्माण गर्नु पर्यो होइन। हो यस्तै गजलमा पनि त्यही कुरा हो, गाउनुपर्छ। अब कतिले गाएका गजलहरू मान्छे मुग्ध भएर मख परेर सुनिराख्नु न, त्यो हो नि दिने आनन्द। तर्साउने त होइन, बुरुबुरु उफ्रिएर गजल गाएर तर्साउने होइन श्रोता पाठकलाई भन्ने लाग्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भने धेरै कुरा बोल्न चाहिन, यहाँबाटै धेरै कुराहरू सुन्न र सिक्न पाइरहेका छौँ। म धेरै बोल्न लाग्यो भने समयले हामीलाई लखेटिरहेको छ। म फेरि अगाडि बढ्न चाहन्छु। नेपाली साहित्यको विकास र प्रवर्धनको लागि राष्ट्रिय स्तरबाट के कस्तो पहल भइरहेको छ र कस्तो हुनुपर्छ हजुरको विचारमा? जब अब विश्व परिदृश्य खास गरी भनौँ न, अब आप्रवासमा तपाईँहरू जहाँ बस्नु भएको छ विकसित मुलुकहरूमा, त्यतातिरका साहित्यकारहरूको मान्यता, सरकारले साहित्यकारलाई हेर्ने दृष्टिकोण र गर्ने सरसहयोग होइन, समाजले हेर्ने दृष्टिकोण, अब त्यो कुरा सुन्दाखेरि, पढ्दाखेरि, बुझ्दाखेरि नेपालमा एक छेउ पनि काम भएको छैन भन्ने लाग्छ। खालि अब साधकको आफ्नो प्रयासले जे हुन्छ र कुनै साधकले अब साहित्यकारले रचेका कृतिहरू जनमानसले किनेर होस् जसरी पढिदिएर होइन उसप्रति चाहिँ अब प्रशंसा गरेर एउटा धन्यवाद व्यक्त गर्ने कामहरू बाहेक, जस्तो जनस्तरमा नेपालमा जति पुरस्कारहरूको व्यवस्था छ, सरकारी स्तरबाट भर्खर केही वर्ष भयो, धेरै भएको छैन, साहित्यकारहरूलाई वर्षपछि अलिअलि पुरस्कार बाँड्न थालेको। त्यो बाँडिने कुरामा पनि अघि नै भने जस्तो कतिको जति सही ढङ्गका पर्दैन त आफ्नो ठाउँमा छ होइन, भर्खरै हो, खासै काम हुँदैन। अनि सुन्छु म अब तपाईँहरूलाई त्यता बुझ्छ, कुनै साहित्यकारका कृति निस्किसकेपछि अब कमसेकम 50% कृति सरकारले किनिदिन्छ र त्यो देशभरि उसले बाँडिदिन्छ सरकारले भने। अब हाम्रो त यहाँ त त्यो त व्यवस्थै छैन। अहिले पनि 500 कृति छाप्नलाई समस्या छ, बिक्री पनि हुँदैन भन्ने त्यो खालको अवस्था पनि छ। सरकारले खासै हेर्दैन। अब छन त प्रज्ञा प्रतिष्ठान छ, अलिअलि उसले प्रयास गर्छ, थोरै प्रयास, धेरै चाहिँ भएको छैन भनेपछि अब काम थोरै भइराखेका छन्, अब अलिअलि हुन खोजेका छन्, तर जति मात्रामा हुनुपर्ने त्यो भएको छैन। त्यो राष्ट्रको परिस्थितिबाट सन्तुष्ट बन्ने अवस्था छैन। अवश्य पनि नेपाली भाषा साहित्यको लागि यसरी देश विदेश जताततैबाट यसरी लागि परिरहेको अवस्थामा सरकारले पनि केही राम्रो कदम उठाओस्, हामी पनि यही आशा गरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हजुरसँग कुराकानीकै क्रममा म फेरि पनि अगाडि बढ्न चाहन्छु। निबन्धमा यहाँको प्रवेश कसरी रह्यो र यस संग्रहमा कतिवटा निबन्ध समावेश छन्, कस्ता विषय वस्तुमा आधारित छन्? यो चाहिँ जस्तो निबन्धको प्रसङ्गमा के छ भने जुन 2टा निबन्ध सङ्ग्रह निस्केका छन्, सरल नेपाली निबन्धमाला र नयाँ नेपाली निबन्धमाला भन्ने, यी अलिकति साहित्यिक साथसाथै अलिकति व्यावसायिक भनौँ न, यो विद्यालयका विद्यार्थीहरूलाई काम लाग्ने खालका निबन्धहरू त्यसमा समावेश गरिएका छन्।
मेरा आफ्ना जुन स्वतन्त्र निबन्धहरू हुन्, स्वतन्त्र निबन्धहरू पत्र पत्रिकामा अब 50-60 का सङ्ख्यामा प्रकाशनमा आएका छन्। सङ्ग्रह चाहिँ निकाल्न पाइएको छैन। सङ्ग्रह निकाल्ने पनि कथा नै भएको छ। 2046 सालदेखि सङ्ग्रह बनाएर हजुर अब आदरणीय गुरु मोहनराज शर्माको चाहिँ भूमिका समेत लेखाएर निकाल्ने भनेर दौडेको 5-7 वटा प्रकाशकमा चाहिँ अब त्यो धाउँदा अहिले पाण्डुलिपि नै हराएको अवस्था छ। यस्तो पर्यो। अब त्यसलाई फेरि पुनर्जीवन कसरी दिने, फेरि एकचोटि लेखेर त हराएको चिज दोहोऱ्याएर लेख्न सकिँदैन। त्यस्तो पनि परिराखेको छ। त्यो कहिलेकाहीँ अनि कुनै कुनै त्यो सङ्ग्रह चाहिँ अभिशप्त परेका हुन् कि क्या हो भनेर चाहिँ त्यस्तो लाग्छ। त्यो छ। निबन्ध लेख्छु अलि स्वच्छन्द प्रकारका। निबन्ध भनेको गफ हो। अनि अथवा गफलाई सहजीकरण गरेर स्पर्श गरिएका विषयवस्तुलाई लिएर लेख्ने गरिन्छ। र देवकोटाबाट म प्रभावित छु भन्ने प्रसङ्गमा अब काव्य कविताको विषय एउटा भइहाल्यो। र अर्को जस्तो देवकोटाको पनि व्यक्तित्व चाहिँ महाकवि भनेको कविताको पक्षमा महाकवि र अर्को निबन्धकार व्यक्तित्व हो, सर्वश्रेष्ठ व्यक्तित्व। त्योबाट पनि म प्रभावित भएको हुनाले त्यसै शैलीका गाउँका शैलीमा निबन्धहरू लेखिएका छन्। लेख्नुभएको। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिन यतातिर पनि हेर्न चाहे। यति बेला हामीलाई हेरिरहनुभएका सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले ठिक भएको जानकारी पनि गराउनु भएको छ। हुनसक्छ यो कार्यक्रममा उतैपट्टिको इन्टरनेटको कमजोरीले पनि हुनसक्छ। कार्यक्रमको लाइभ हो वा के हो भनेर सोध्नु भएको छ। हजुर हुन त जुम कार्यक्रमकै लाइभ हो। यहाँले कमेन्टहरू पढ्दै जानुहोला। आजको कार्यक्रम भने हामीले आजका विशेष अतिथि साहित्यकार डाक्टर शैलेन्दु प्रकाश नेपालजी हुनुहुन्छ हामीसँग भने। म कार्यक्रम प्रस्तुता सञ्चालिका सीता पौडेल छु बेलायतबाट, र प्रविधिमा साथ दिनुहुने हुनुहुन्छ यतिखेर प्रतिमा थापा पोल्यान्डबाट। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामीलाई हेरेर सुनेर साथ दिनु भइरहेको सबैलाई। अब भने कुराकानीको क्रममा हामी फेरि अगाडि बढ्न चाहन्छौँ। बाल साहित्य नेपालको र विश्वको परिवेशमा कस्तो अन्तर पाउनु भएको छ? बाल साहित्यको विकास गर्न के कस्तो गर्नुपर्छ नेपालको परिवेशमा? यो पनि राम्रो प्रश्न उठाउनु भयो। अहिले वर्तमानमा नेपाल बाल साहित्य समाज भन्ने संस्था छ नेपालमा, 2044 सालमा स्थापना भएको। त्यसको अध्यक्ष छु म यतिखेर। अब विश्वसँग तुलना गर्दाखेरि नेपालमा बाल साहित्यको क्षेत्रमा सुरुवात गरेको उहिले जय पृथ्वी बहादुर सिंहले हो। 1958 विक्रम सम्वत 1958 सालदेखि उनले पाठ्यपुस्तक र बाल हितका लागि काम लाग्ने कृतिहरू निकालेर सुरु गरेको होइन। अब 100 वर्ष 100 वर्ष चाहिँ पुग्न लाग्यो, तर त्यो ढङ्गको उन्नति प्रगति नेपालमा हुन सकेका छैन। अब बाहिर जसरी त्यो बाल बालिकाको मनोविज्ञानलाई ध्यानमा दिएर उनीहरूको आवश्यकता पूर्तिका लागि काम गरिन्छ र एउटा भनाइ पनि छ नि, अब तपाईँले बढी बुझ्नुभयो होला। एक कक्षाको एउटा विद्यार्थीले एउटा बालकले 1000 पुस्तक पढिसक्नुपर्छ भन्ने जुन मान्यता छ त्यता यहाँ जम्मा 1000 पनि पुगेका छैनन् भन्दा पनि हुन्छ नेपाली बाल साहित्यका किताब भनेपछि। अब हामी कति चाहिँ तलको अवस्था छौँ। अब अहिले भर्खर चाहिँ सरकारले यहाँ यो केही वर्षदेखि यता, धेरै भएको छैन, 1.5-2 वर्षदेखि यता चाहिँ यी सामुदायिक विद्यालय अथवा जसलाई सरकारी विद्यालय भनिन्थ्यो पहिले, ती विद्यालयमा चाहिँ अनिवार्य रूपमा पुस्तकालय राख्ने, बाल पुस्तकालयको व्यवस्था हुनुपर्छ भनेर सरकारले पनि अब अनुदान दिएर फन्डिङ गर्ने काम सुरु गरेको छ। त्यो चाहिँ निकै राम्रो प्रसङ्ग भयो होइन, सरकारी पक्षबाट हुने काम भनेको। अनि त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ बाल साहित्य विभाग भनेर पनि छुट्टै विभाग पनि खोलिदिएको छ। बाल साहित्यको उन्नतिको लागि काम भइरहेछ। नभएदेखि चाहिँ यता यो निजी संस्थाहरू होइन, गैर सरकारी भनौँ संस्थाहरू चाहिँ खुलेका छन् र यतिखेर अहिले चाहिँ नेपालमा हरेक प्रकाशकले बाल साहित्य छाप्ने गरेका छन्। त्यता पनि चेतना चाहिँ एकदम वृद्धि भएको छ र बाल साहित्य बिकिरहेको अवस्था पनि छ। र प्रमुख पुस्तकहरूभन्दा बाल पुस्तक बढी बिक्री भइरहेको अवस्था हुन्छ। भन्दा अब आजभन्दा 1.5-2 दशक अगाडिको अवस्थाभन्दा अहिले धेरै सुधारात्मक आइरहेको छ, तर विश्वको परिदृश्यसँग तुलना गर्न योग्य चाहिँ भएको छैन। त्यो तुलना चाहिँ के छ भने सिङ्गो विश्वको चाहिँ नक्सामा ग्लोबमा नेपालको जति प्रतिशत छ नि 0.003 कति हो त्यस्तै भएको छ। हामी आशा गरौँ
यो 0.0% लाई नम्बरमा परिणत गर्न सकोस् हाम्रो नेपालले पनि, नेपाली बालबालिकाहरूले पनि आफ्नो भाषा साहित्यमा लगाव हुँदै जाओस्। नेपाली बालबालिकाहरूलाई आफ्नै भाषा, आफ्नै कला संस्कृतिलाई अवश्य पनि मान्यता दिनुपर्छ। यसै सन्दर्भमा एउटा बाल कविता सुनाइदिनुहोस् न। बाल कविता को हो कलाकार? ओहो कलाकार। हिमालमा हिउँ भर्ने को हो कलाकार? हरियो पहाड बनाउने को हो कलाकार? लालुपाते रङ्गाउने को हो कलाकार? लाली गुराँस हँसाउने को हो कलाकार? फुलै फुल झुलाउने को हो कलाकार? खोला नाला दौडाउने को हो कलाकार? रङ्गिन डाफे उडाउने को हो कलाकार? धरतीलाई सुन्दर पार्ने को हो कलाकार? मेरो नाम प्रकृति हो, मै हुँ कलाकार। वाह, आहा, एकदमै सुन्दर। मेरो नाम प्रकृति हो, मै हुँ कलाकार। धेरै धेरै धन्यवाद यो मिठो बाल कविताको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अगाडि बढ्ने क्रममै मैले यहाँलाई फेरि अर्को प्रश्न राख्न चाहन्छु। साहित्यको परिभाषा जस्तै के सिर्जना पनि आएको पाइन्छ कि परिभाषा एकातिर अनि साधना अर्कातिर छ? कस्तो छ? यो चाहिँ यस्तो हुन्छ, परिभाषा कतिपय अवस्थामा कस्तो हुन्छ भने परिभाषा त निर्माण गर्दै जानुपर्छ। अब पहिले भनौँ न, अब सयौँ हजारौँ वर्ष अगाडिका परिभाषाले अहिले सबै ठ्याक्कै काम गर्छन् भन्नु सकिँदैन। समयानुकूल परिवर्तित गर्दै जाने। तर कविता भनेर लेखेको चाहिँ त्यही कविताकै ढाँचामा हुनु पर्यो, कथा कथाकै ढाँचामा हुनु पर्यो, उपन्यास नाटक इत्यादिका जे आफ्ना आफ्ना विधागत ढाँचा छन् त्यो ढाँचामा चाहिँ आबद्ध हुनु पर्यो होइन। अब त्यसमा के प्रस्तुत गर्ने, कति राख्ने भन्ने कुरो चाहिँ अलिकति तलमाथि हुन्छ। समयले पनि सिकाउँछ, समयले बदल्दै जान्छ। जस्तो उदाहरणका लागि हिजो भनौँ न, संस्कृत परम्परामा महाकाव्य लेखनका लागि निश्चित मापदण्ड थिए। यति सर्ग चाहिने, यस्तो यस्तो विषयवस्तु चाहिने भनौँ। अति भनिएका कतिपय विषयवस्तुको अहिले प्रयोगै हुँदैन। नभएपछि त अहिले हामीले जे विषयवस्तुमा हामी सम्बद्ध भइराखेका छौँ ती कुरालाई त्यहाँ समेट्नु पर्यो होइन। त्यसो भएर ठिक छ, परिभाषाले निर्देशित गर्ने हो उसले एउटा, अनि अगाडि बढ्दै जाने। त बढ्दै गएको चिज नयाँ प्रयोग यदि कुनै स्रष्टाले गर्यो र त्यो प्रयोग अरूका लागि सन्तोषजनक भयो भने त्यो स्थापित हुन्छ, भएन भने चाहिँ फेरि हराएरै जान्छ। त्यस्तो अवस्था पनि छ। त्यो परिभाषाका सीमाहरूलाई धेरै फरक पारेको त यताउता पारेको त्यस्तो अवस्था चाहिँ छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस विषयमा पनि जानकारी गराइदिनु भएकोमा। र फेरि अगाडि बढ्ने क्रममा अब मैले यहाँलाई फेरि अर्को प्रश्न राख्न चाहन्छु। नेपाली पाठ्यक्रमका लागि पनि अति उपयोगी पुस्तक सह लेखनमा प्रकाशित गर्नुभएको छ, कस्तो अनुभव पाउनु भएको छ? यो चाहिँ जस्तो अब विद्यालय तहका र कलेज तहका यी पाठ्य पुस्तकहरू लेख्यो, साथीभाइ मिलेर हामीले लेख्यौँ होइन। अब त्यो लेखन चाहिँ व्यावसायिक लेखन हो। त्यहाँ अब स्वतन्त्र रूपले आफ्ना कुराहरू प्रयोग गर्न पाइँदैन। त्यो एउटा अब सीमाभित्र रहेर होइन तोकिएको पाठ्यक्रमले निर्धारण गरेको, सरकारले जो पाठ्यक्रम बनाउँछ त्यसले निर्धारण गरेको मापदण्डभित्र रहेर तयार गर्नुपर्छ। र त्यो लेखन चाहिँ अलिकति स्वतन्त्र लेखन जस्तो नहुने। अब यो स्वतन्त्र लेख्ने बानी परेकालाई त्यहाँको खुम्चाइ चाहिँ अलिकति सकसै हुँदो रहेछ, असजिलो हुँदो रहेछ, असजिलो पनि हुँदो रहेछ। त्यस्तो लाग्यो। तर हामीले लेखेका अब पाठ्य पुस्तकहरू अब विद्यार्थीले, शिक्षकहरूले मन पराएको अवस्था जुन आयो प्रतिक्रिया, त्यसले गर्दा चाहिँ खुसी लागेको छ। हजुर, यस विषयमा यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र फेरि हामीलाई समयले नेटो काट्नै लागेको छ। अब फेरि पनि हामी धेरै बेर, अब केही बेर मात्रै हामी यहाँहरूका माझ रहनेछौँ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला नेपाली साहित्य संसारको प्रत्यक्ष प्रसारणको कार्यक्रम अन्तर्गतको स्रष्टा चिनारी कार्यक्रम हेरिरहनु भएको छ। यहाँहरूलाई ज्ञान पनि छ नै होला, थाहै छ। अब भने म फेरि पनि आजका अतिथि साहित्यकारसँग कुराकानीकै क्रममा अगाडि बढ्न चाहन्छु। हाम्रो यस कार्यक्रम देश परदेश दुवै ठाउँबाट सञ्चालन हुँदै आएको छ र म स्वयं यति बेला कार्यक्रम प्रस्तुत गर्दैछु बेलायतबाट।
धेरैको संख्यामा देश बाहिर नै छौँ हामी, जसले नेपाली साहित्य संसारको लागि योगदान दिइरहेका छौँ भन्छु थोरै धेरै मात्रामा। यहाँले के भन्न चाहनुहुन्छ? अनि यो त एकदम खुसीको कुरा हो। नेपाली साहित्य संसार अब ठाउँ ठाउँमा रहेर भनौँ न, अब यतातिर हामी नेपाल बाहिर विश्वभरि छरिएर रहेर यस कार्यक्रममा अथवा यो संस्थामा आबद्ध भएर तपाईँहरूले जुन काम गरिराख्नु भएको छ, यो सबैका लागि फाइदाजनक, सन्देशमूलक र उत्प्रेरणा प्रदान गर्ने खालको कार्यक्रम र अब यसरी समेटेर जस्तो मलाई पनि आज मौका दिनुभयो। म आफ्नै घरमा आफ्नै कोठामा बसिकन संसारमा देखिने अवसर मैले पाएँ होइन। धेरै शुभेच्छुकहरू अब मेरो मित्रगणहरूका नजिक पुग्न पाएँ, आफ्ना कुराहरू केही राख्न पाइयो। यो अब वर्तमान युगले दिएको यो सञ्चारको जुन उपलब्धता हो, यसले पनि राम्रो चाहिँ के भनेदेखि अवसर प्रदान गरेको हो। खुसी लागेको छ र तपाईँको कार्यक्रम, यो संस्था, यो सबै कुराले निरन्तरता पाइराखोस्, त्यसका लागि शुभकामना पनि दिन्छु म होइन। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यहाँको अब निर्देशक, अब खास गरी यो सेतुको काम, सम्पर्क गर्ने काम चाहिँ हाम्रो रमेश भट्टराई सरले गरिराख्नु भएको थियो होइन। उहाँ लगायत हाम्रो सृजना अविरलज्यू लगायत सबै शुभचिन्तकहरूमा, स्नेही बन्धुहरूमा, मित्रहरूमा धन्यवाद दिन्छु। हामी एकैछिन अझै पनि छौँ यहाँहरू सबै हाम्रा सर्जकहरूको माझमा। अब हामी कार्यक्रमको आजको बसाइको उत्तरार्धतिर आइपुगेका छौँ। हजुरलाई हेरेर सुनेर साथ दिनुहुने हाम्रा सर्जकहरूलाई साथै हाम्रो यस प्रयासको लागि त हजुरले हामीलाई शुभकामना पनि दिइसक्नु भएको छ। हाम्रा सर्जकहरूको लागि, यति बेला हामीलाई सुनिरहनुभएका शुभचिन्तकहरूको लागि पनि यहाँले केही कुरा त राखिसक्नु भएको छ, अझै केही भन्न मन छ भने? फेरि मलाई एकदम खुसी लाग्यो होइन। अब फेरि अर्को चाहिँ के भएको थियो भने यो कार्यक्रम आयोजना गर्ने, सञ्चालन गर्ने भनेर यहाँ सबै प्रविधि अगाडि आएर बस्दा पनि त्यो ठ्याक्क प्रविधिले त धेरै काम नगरेर म पनि उपस्थित हुन पाएको थिएन, हामी त्यति सफल भएका थिएनौँ। भने चाहिँ लामो प्रतीक्षापछि सफल भइयो र आँटेपछि पुग्छ भन्ने जुन हाम्रो मान्यता छ, एक दिन त पुग्छ भन्ने छ, त्यस्तै आज एक दिन पुग्यो। आजको दिन एकदम खुसी लागेको छ मलाई। अघि तपाईँले अविस्मरणीय क्षण भन्नु त, यो पनि एउटा अविस्मरणीय क्षण हो अहिले तत्कालका लागि होइन। प्रतीक्षाको भने जस्तै आज प्रतीक्षाको फल मिठै भएर, एकदमै मिठो भएर प्रस्तुत भयो पनि भन्नुपर्छ। मैले अब अन्त्यमा यहाँलाई एउटा सानो प्रश्न टक्र्याउन चाहे। यहाँका साहित्यिक कृतिहरू हामीले कविता, कथा, गीत, निबन्धका बारेमा हामीले सुनिसक्यौँ, अवश्य पनि कतिले पढिसकेका छौँ र पढ्ने अवसर पनि अवश्य पाउनेछौँ। अब कुन विधामा हामीले कस्तो स्वाद चाख्न पाउने त? यो विधा चाहिँ अब जुनसुकै पनि हुन सक्छन्। अब मेरो आफ्नो रुचिको विषय चाहिँ अब 2-4वटा समालोचनाका किताब निकाल्ने तयारीमा छु। त्यस्तै महाकाव्यहरू केही निकाल्ने र कति योजनामा छन् होइन, लेख्नुपर्ने। कविता काव्यमै बढी केन्द्रित हुन्छु म होइन। यही हो, समालोचना र कविता काव्य। कविता काव्यमै बाल साहित्यको पनि। हजुर, बाल साहित्यमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सुन्दर कार्यक्रम बनाइदिनु भयो। हजुरको उपस्थितिले पक्कै पनि हाम्रा धेरै सर्जकहरू एकदमै हर्ष विभोर हुनुहुन्छ, एकदमै खुसी मान्नु भएको छ। धेरै कमेन्टहरू पनि हामीलाई यहाँ प्राप्त भएका छन्। मैले यहाँ अन्त्यमा हाम्रा सर्जकहरूलाई केही प्रश्न राख्न चाहनुहुन्छ भने हजुरले केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब हामीले अन्त्यतिर छौँ, कार्यक्रमको अन्त्यतिर छौँ, तर पनि हामीले हजुरहरूका केही प्रश्नहरू उठान गर्न सक्नेछौँ। केही हुन त यतिन्जेल मैले यहाँलाई धेरै प्रश्नहरू सोधेँ, धेरै प्रश्नहरूका बारेमा यहाँले धेरै कुराहरू बताइदिनु भयो। साहित्यका, कविताहरूका, निबन्ध, कथा, कविता, गजलका बारेमा धेरै कुराहरू यहाँले सुनाउनु भयो, बताउनु भयो। यदि तपाईँहरूले भर्खरै हेर्दै हुनुहुन्छ भने पनि कृपया यो कार्यक्रमलाई फेरि पनि नेपाली साहित्य संसारको युट्युब च्यानलबाट पनि हेर्न, सुन्न सक्नुहुनेछ र फेरि ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। भर्खरै मात्रै सुन्दै हुनुहुन्छ भने, सुरुदेखि नै सुन्नु भएको छ भने त अवश्य पनि अहिले पनि ज्ञानका, साहित्यका रसपान गर्नुभयो होला, अवश्य पनि आशा गरेकी छु। र यदि केही लेख्न चाहनुहुन्छ, केही प्रश्न राख्नुहुन्छ भने मैले हजुरलाई 3 मिनटको समय दिएकी छु सबैजना सर्जकहरूको लागि, अनि हामीले ती प्रश्नहरूलाई पनि प्रस्ट्याउने प्रयास गर्नेछौँ। त्यतिन्जेलको लागि मैले एकैछिन कमेन्टहरू पढ्न चाहे। धीरज भट्ट सरोवर आउनुभएको छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ। विष्णु भट्टराई हुनुहुन्छ।
मेरो नाम प्रकृति हो, मै हुँ कलाकार, आहा आहा मन छोयो भन्नुभएको छ। यो चाहिँ हजुरको बाल कविताको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद। देश बनाउने को हो कलाकार? हजुर यो पनि कविताकै लागि टिप्पणी गर्नुभएको छ। यो एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी रहस्यमय कविता भन्नुभएको छ। यो कविताका लागि मिठा मिठा टीका टिप्पणीहरू आएका छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहु आयामिक व्यक्तित्वका धनी हुनुहुन्छ शैलेन्दु सर भन्नुभएको छ। पक्कै पनि आजका कमेन्टहरू सुरुदेखि अन्त्यसम्म हजुरकै लागि लेखिएका कमेन्टहरू थिए, तर सबै हामीले कमेन्टहरू उठान गर्न सकेनौँ। यसको लागि भने क्षमा चाहन्छु। उहाँलाई धेरै मनपर्ने छन्द कुन हो र किन भनेर सोध्नु भएको छ। हजुरलाई धेरै मनपर्ने छन्द कुन हो र किन? मलाई धेरै मनपर्ने चाहिँ भुजङ्ग प्रयास छन्द हो। हजुर त्यो किन पनि भनेर सोध्नु भएको छ। छोटो उत्तरसँगै एक श्लोक सुनाइदिन सक्नुहुन्छ भने सुनाइदिनुहोस्। हामी कार्यक्रमको अन्त्यमा छौँ। एक श्लोक चाहिँ अब यहाँ कण्ठ तुरुन्त हुँदैन फेरि है। हजुर केही छैन, कविता लिँदै गर्नुहोस्, म भने छु। त्यो जस्तो भुजङ्ग प्रयास छन्द, भुजङ्ग प्रयास, सरगुणी, तोटक इत्यादि 12 अक्षरका चाहिँ छन्दहरू यो गीतमा पनि प्रयोग गर्न सकिने र जुन अघि गजलको कुरो आएको थियो, गजलको बहरमा पनि प्रयोग गर्न सकिने। भुजङ्ग प्रयासको चाहिँ धेरै त्यहाँ बहर बनाइएको छ क्या। त्यो भएर गीतकै रूपमा गाउन सकिने हुनाले त्यो लयगत मिठासका लागि पनि एकदम मनपर्छ। एकदम मनपर्ने छन्द हो, मलाई पनि एकदमै मनपर्छ। जस्तो 2 हरफ एउटा चाहिँ अब यो छन्द त्यहाँ नमिलाएको गीतको शैलीमा लेखेको भनिहाल्छु है। तिमीले क्षितिज झैं सर्दै बोलायो, प्यासी म दौडे न त सामु आयो, हर पल मलाई अति नै छकायो, माया त्यो दिलको किन हो लुकायो। यो भुजङ्ग प्रयासको लय हो। यो चाहिँ गीत हुनाले मैले त्यहाँ पुरै छन्द मिलाएको छैन भनेपछि त्यो लयको आकर्षणले गर्दाखेरि एकदमै मिठो लयमा पनि गाउनु हुँदो रहेछ हजुरले। एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। र अर्को प्रश्न प्राप्त भएको छ, साहित्य बिनाको जीवन हुन्छ हुँदैन भन्नुभएको छ। मेरो विचारमा पनि हुँदैन कि जस्तो लाग्छ। हजुरबाट सुनौ। हाम्रो नीतिशास्त्रले पूर्वजहरूले बनाएको साहित्य सङ्गीत कला विहीन मान्छे चाहिँ सिंहपुच्छर नभएको पशु समान हो भनेको छ। र अब मेरो चाहिँ धारणा सुन्नुहुन्छ भने जुन साहित्य सङ्गीत र कला 3टा कुरा जोडेको छ। कवितामा चाहिँ साहित्यको पनि मुटु चाहिँ कविता हो। त्यसो भएर समाजमा कवि जति प्रसिद्ध प्रचलित हुन्छ, अरू कारहरू, उपन्यासकार, कथाकार, निबन्धकारहरू चाहिँ उसको पछि मात्रै आउँछ क्या नाम। भनेपछि एउटा त्यो कवि, त्यो कवितामा चाहिँ 3टै कुरा हेर्नुहोस्। कविता लेखिसकेपछि त्यो तपाईँले लयमा गाउन सक्नु भएन भने, शास्त्रीय होस् अथवा लोकमा होस्, त्यसो भएर यो मुक्त कविता, गद्य कवितालाई कविता मान्ने कि नमान्ने भन्ने कुरो, गद्य भनेर लेखेपछि कविता नमान्ने भन्ने कुरो पनि त्यो आयो। तर भुपी शेरचनका कविता होइन, गोपाल प्रसाद रिमालका कविता, उनीहरूले गद्य कविता भनेर लेखे, तर गाउन मिल्छ। चाहिँ त्यो कवि साहित्य कविता भनेर लेखेपछि त्यो साहित्य भयो। अब सङ्गीत गाउनु भनेको त सङ्गीतको कुरा आयो नि फेरि। अब आजभोलि आइराखेका छन् नि युट्युबतिर चाहिँ दुनियाँभरि त्यो सङ्गीत बाजा बजाएर चाहिँ कविताहरू प्रस्तुत गरिराखेका, कति सुमधुर सुनिराखेका छन्। मान्छेका लाखौँ चाहिँ लाइक आइराखेका छन्, कमेन्ट आइराखेका छन्। भनेपछि सङ्गीत पनि कवितामा सम्बन्धित छ। अनि कला, म अघिदेखि भनिरहेको छु, कला निर्माण गर्ने हो, भाषामा कला निर्माण गर्ने सुन्दर कविता बन्यो। त्यसो हुनाले साहित्य सङ्गीत कला विहीनको जीवन त मानिस भएन नि त। हो, यहाँको यस प्रश्नको लागि पनि सुन्दर विचारमा प्रश्नको उत्तर प्राप्त गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई हुनुहुन्थ्यो, यो प्रश्न लेख्नु भएको। मैले नाम पनि नभनिकन सायद प्रश्न सुनाएको छु। ओम कुमारी बन्जरा हुनुहुन्छ, आहा सुन्दर कार्यक्रम भन्नुभएको छ। धेरै ज्ञान, धेरै कुरा जानकारी गराउनु भयो, हार्दिक धन्यवाद शैलेन्दु सर। मिठो सम्झना भन्नुभएको छ। कोमल भट्ट हुनुहुन्छ। हामी अब अन्त्यमा आइसकेका छौँ। कति मिठो भन्नुभएको छ। कार्यक्रम प्रस्तुता र आदरणीय शैलेन्दु सरलाई धन्यवाद। साहित्य बारे धेरै ज्ञान मिल्यो भन्नुभएको छ। मिठो बसाई भनेर भन्नुभएको छ। अब हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। यति बेला हामीलाई यी मिठा मिठा कमेन्टहरू, हौसलाका पुष्पगुच्छाहरू अर्पण गर्नुहुने सबैमा हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र साथमा आजका
हाम्रा अतिथि शैलेन्दु प्रकाश नेपालज्यूलाई यो बसाइमा यसरी यति लामो समय हामीलाई दिएर खटेर यहाँ रहेर हामीलाई धेरै ज्ञानका कुराहरू, धेरै प्रश्नहरू तेर्स्याई, धेरै मिठा जवाफहरू दिनुभयो र हाम्रा सर्जकहरूलाई सबैजनालाई धेरै ज्ञान मिल्यो होला मेरो विचारमा। मैले पनि धेरै ज्ञानहरू प्राप्त गर्ने अवसर जुट्यो। म त साहित्यको एकदमै सानो भर्खरै उम्रदै गरेको बिरुवा हो जस्तो लाग्छ। मलाई त्यति ज्ञान छैन साहित्यमा। फेरि पनि यसरी कार्यक्रम चलाउँदा चलाउँदै र हजुरहरू जस्तै हाम्रा वरिष्ठ साहित्यकारज्यूहरूसँग जोडिँदै धेरै कुराहरू सिक्ने अवसर जुरेको छ। आगामी दिनहरूमा पनि यस्तै गरी हजुरसँगै अझै धेरै मिठा कुराकानीहरूको भलाकुसारी गर्न सकियोस्, अझै धेरै कविताहरू सुन्न सकियोस् भन्दै यहाँलाई यस कार्यक्रममा यसरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मनैदेखि आभार व्यक्त गर्दै सम्पूर्ण शुभचिन्तक जीवहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई स्क्रिनबाट हजुरलाई बिदा गर्न चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, शुभ साहित्य, यहाँको जय होस्।